बढ्छ, यो लोकतन्त्र अगाडि बढ्छ। र अब चाहिँ फेरि पनि म दोहोऱ्याएर भन्छु, यो देशमा कुनै प्रतिगमनको गुन्जाइस छैन। कसैले त्यो मकसद राखेर राष्ट्रमाथि प्रहार गर्ने वा त्यो योजनाभित्र, त्यो दाउपेचभित्र कोही पनि भुलभुलैयामा परेर त्यस हिसाबले चाहिँ सडकमा जाने वा त्यसलाई समर्थन गर्ने ढङ्गले चाहिँ प्रस्तुत हुने कुरालाई हामी सबैले बन्द गरौँ। र हामी यो राष्ट्रिय अभिभारा यति बेलाको जुन छ, चाहे त्यो कोरोना सङ्क्रमणबाट देशलाई जोगाउने होस्, चाहे राष्ट्रिय स्वाधीनताको अभियानलाई अगाडि बढाउने कुरा होस्, चाहे गणतन्त्रलाई बलियो बनाउने कुरा होस्, यसमा सिङ्गो देश एकताबद्ध भएर हामी लागौँ भन्दै मैले आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार। माननीय रमेश रायमाझी, समय 10 मिनट। यसपछि माननीय शारदा भट्ट। सम्माननीय अध्यक्ष महोदय, कोरोना सङ्कटबाट 3200 भन्दा बढी मान्छेहरू अहिले यसबाट सङ्क्रमित भएका छन् र 13 जनाको मृत्यु भइसकेको छ सम्माननीय अध्यक्ष महोदय। र जब मान्छेको मृत्यु हुन्छ अनि मात्र उसको कोरोनाबाट मृत्यु भएको भनेर पोजिटिभ रिजल्ट देखाइन्छ। यो हाम्रो प्रविधि कस्तो खालको प्रविधि हो, हामीले कहाँबाट ल्याएको प्रविधि हो, यो हाम्रो किन यस्तो हुन्छ? एउटा मान्छे बिरामी भएर कोरोनाको चापमा परिसकेपछि उसलाई भेन्टिलेटरमा राखेर उसको उपचार गर्नुको सट्टा उसको मृत्यु भएपछि मात्र हामी यो प्रमाणित गर्न खोजिरहेका छौँ। त्यसकारण यसमा सरकार अलिक अगाडि बढ्नु पर्थ्यो र बढ्न सकिरहेको छैन भन्ने मलाई लाग्छ। सम्माननीय अध्यक्ष महोदय, सरकारले अहिले कोरोनाको उपचार 10 अरबभन्दा बढी खर्च हुने अवस्थामा पुग्यो, खर्च भइसक्यो भनेर जुन कुरो गरिरहेको छ सम्माननीय अध्यक्ष महोदय, हाम्रो सार्वजनिक खरिद ऐनले भन्छ 5 लाखभन्दा बढीको कुनै पनि आर्थिक कारोबार गर्नुपर्दाखेरि त्यसलाई बोल पत्रको आह्वान मार्फत गर्नुपर्छ भन्ने भन्छ। यो कतिपल्ट कहाँ आह्वान गरियो र कसरी यसको यो कोरोनामा खर्च भएको पैसाहरू खर्च भयो, यसको नेपाली जनताले जान्न चाहने कि पाउने कि नपाउने, यो सदनले जान्न पाउने कि नपाउने, खर्च भयो मात्रै भनेर पुग्ने कि नपुग्ने सम्माननीय अध्यक्ष महोदय। त्यसकारण पनि यसरी जुन सरकारले खर्च देखाएको छ, यो खर्चको विवरण एकदम फरिस्ता रूपमा आउनु पर्यो भन्ने म सरकारसँग माग गर्न चाहन्छु। र वास्तवमा यो कोरोना कोष एउटा नेपाल सरकारले खडा गर्यो र त्यहाँ नेपालका दाताहरूले, नेपाली नागरिकहरूले, अझै विदेशमा बस्नेहरू पनि नेपालीहरूले कतिले सहयोग गरेर 2 अरब 40 करोडभन्दा बढी पैसा जम्मा भइरहेको। मेरो पार्टी नेपाली काङ्ग्रेसले को पार्टी सभापति शेरबहादुर देउपा र पार्टीको केन्द्रीय समितिले निर्णय गरेर 50 लाख रुपियाँ कोरोना कोषमा जम्मा गर्यो। के को लागि भन्दा उपचार नेपाली समाजलाई, नेपालीहरूको ज्यान बचाउनलाई सहयोग पुगोस् भनेर गरेको। नेपाली काङ्ग्रेसका सामान्य गाउँका कार्यकर्तादेखि वरिष्ठ नेताहरूसम्मले क्रियाशील सदस्यता बाबत तिरेको पैसा, त्यो पैसा भुक्तानी गरेको, हामीले त्यो पैसा बुझाएको, त्यो पार्टीको प्रवक्ता र म स्वयं आफै गएर वाणिज्य ब्याङ्कको नेपाल सरकारको खातामा जम्मा गरेको। त्यो रकम आज मलाई लाग्छ नेपालको आफूलाई राजनीतिकमा ठुलो पार्टीको रूपमा रहेको र आज सरकार बनाइरहेको पार्टी नेपाल कम्युनिस्ट पार्टीले आज नेपाली जनताको कोरोना उपचारको लागि 1 रुपियाँ पैसा खर्च गरेको, 1 रुपियाँ पैसा सरकारलाई सहयोग गरेको कहीँ कतैबाट मैले सुन्न पाएको छुइनँ सम्माननीय अध्यक्ष महोदय। त्यसकारण र यो पैसा यसै 10 अरब रुपियाँ आज कहाँ खर्च भयो, कसरी खर्च भयो भन्ने कुरो हामीले किन खोजिरहेको छौँ भने हामी पनि हालेको छौँ र जसले हिजो त्यो पैसा जम्मा गर्यो, जुन पैसा 10 अरब रुपियाँ खर्च भयो त्यो नेपाली जनताले ट्याक्स तिरेको पैसा हो, मालपोत तिरेको पैसा हो, यातायातमा कर तिरेको पैसा हो, अन्य करमा गरेको पैसा हो। त्यो पैसाको हिसाब खोज्ने अधिकार यो सदनलाई छ, नेपाली जनतालाई छ। त्यसकारण त्यसको फेरिस्ता आओस् भनेर फेरि पनि माग गर्न चाहन्छु। अब यत्रो खर्च भएको स्वास्थ्यकर्मीसँग पिपिई छैन, मास्क छैन, N95 मास्क छैन, केही छैन, न स्वास्थ्यकर्मीहरू उपचार गर्न गइरहेको अवस्था छ। कोरोनाबाट प्रभावित भएर बनाएको क्वारेन्टाइनहरू यस्तो छ कि गाईलाई गोठमा राख्ने जस्तो क्वारेन्टाइनमा राखिएको छ। अनि मान्छे दिनभरि बस्छ, रात परेपछि घरमा गएर सुत्छ। अनि कसरी आइसोलेसन हुन्छ, आइसोलेसनको उसको उपचार कसरी हुन्छ? तपाईँको 7 दिन 8 दिनसम्म यो अगाडि पनि मैले सदनमा कुरा उठाएँ, 7 दिन 8 दिनसम्म पनि पिसिआर चेक गरेको रिपोर्ट आउँदैन। अनि 4 दिन पछाडि त्यो मान्छेलाई फेरि सर्न सक्छ, फेरि त्यसको पिसिआर टेस्ट गर्ने। हामीले अहिलेसम्म कति मान्छेको पिसिआर टेस्ट गर्यो? त्यसकारण सरकारले यसलाई एकदम सामान्य रूपमा लिएको छ। आज 68वटा जिल्लामा फैलिसक्यो, 77वटा जिल्लामध्ये 68वटा जिल्लाका नागरिकहरू यसको आक्रमणमा परिसके र पनि अहिले पनि सरकारले यसलाई सामान्य रूपमा, सामान्य हिसाबको रूपमा लिएको छ। त्यसकारण पनि सम्माननीय अध्यक्षज्यू
यो गतिविधिले स्वास्थ्य क्षेत्रमा स्वास्थ्यमा हामीले जुन सुधार गर्यौँ, स्वास्थ्यको पूर्वाधारहरू जुन बनाउनु खोजेको त्यो बन्न सक्दैन र नेपाली जनतालाई बचाउन सकिँदैन। यही खालको गतिविधिमा सरकार अगाडि बढ्यो भने मलाई लाग्छ अब भ्रष्टाचारको कुरा गर्यो भने यो सरकारलाई काउसोले दले जस्तो हुन्छ। भ्रष्टाचारको कुरा गर्यो भने काउसो दलेरै जस्तो हुन्छ सरकारलाई। बारम्बार सदनमा कुरा उठ्छ, सदनमा कुरा उठेको त्यसको जवाफदेही हुनुपर्छ कि पर्दैन? सरकार धेरैपल्ट मैले उठाएको छु, अरू मान्यज्यूहरूले पनि उठाउनु भएको छ, सत्तापक्षको मान्यले पनि कुरा उठाउनु भएको छ, तर त्यो सरकारले सुनिरहेको छैन। कालो बजारी भइरहेको छ। अब लकडाउन भएपछि थोक विक्रेताहरूले कुनै जहाज चलिरहेको छैन, कुनै अन्तर्राष्ट्रिय समुदायबाट सामानहरू त्यसरी ल्याउन सकिरहेको छैन, बजारमा स्वास्थ्य सामग्रीहरू खुद्रा पसलेहरूले बेच्न पाइरहेको छैन। तर सम्माननीय अध्यक्ष महोदय, केही फेसबुकमा आउँछ पिपी चाहियो भने, मास्क चाहियो भने हाम्रो फलानु यति नम्बरमा सम्पर्क गर्नु भने, त्यस्ता कालाबजारीहरूलाई सरकारले रोक्ने कि नरोक्ने, त्यसलाई पक्रेर कारवाही गर्ने कि नगर्ने? सरकार मतियार भइरहेको छ तिनको। सरकारलाई चीनले, भारतले, एनआरएनले दिएका सरकारका मन्त्री सचिवहरूलाई दिएका सामग्रीहरू ती व्यापारीहरूको हातमा पुगेको छ, तिनले बेचिरहेका छन्। आज हामीले तीन मान्छेसँग तिनीबाट सुन्दा जाँदाखेरि कहाँबाट आयो तिमीहरू भन्दाखेरि माथिल्लो निकायबाट आयो भनेर जवाफ दिइरहेका छन्। सम्माननीय अध्यक्ष महोदय, यस्तो खालको प्रविधिले हामी जुन उद्देश्यमा पुग्नु खोजेको त्यहाँ पुग्न सक्दैनौँ भन्ने मलाई लाग्छ। भेन्टिलेटर अहिलेसम्म सरकारले एउटा भेन्टिलेटरको 30 देखि 32 लाख रुपियाँ पर्छ। 5वटा भेन्टिलेटर किनेको छ अहिलेसम्म, 5वटा भेन्टिलेटर किनेको छ अहिले। 1 करोड 60 लाख 1 करोड 50 लाखदेखि 60 लाखको भेन्टिलेटर किनेको छ। अरबौँ रुपियाँको हिसाब किताब खर्च भयो भनेर देखाइरहेको अवस्था छ। र हामीले मानवलाई मानव गनेनौँ, पशु व्यवहार गऱ्यौँ। आज ती मान्छेहरू क्वारेन्टाइनमा बसेका मान्छेहरूको मृत्यु भइरहेको छ, त्यसलाई हामीले फर्केर हेरिरहेको छैनौँ सम्माननीय महोदय। र यो सरकार नागरिकको अभिभावक हो कि होइन? नागरिकको जिम्मा लिनुपर्छ पर्दैन? सरकारले जिम्मा लिइरहेको छैन। यो सरकारको काम दायित्व हो कि होइन? सरकार बनाएपछि अब 5 वर्ष पछाडि फर्किनु पर्दैन भनेर नागरिकको जिम्मा नलिने खोजेको हो कि क्या हो सम्माननीय अध्यक्ष महोदय? त्यसकारण यसरी जुन अवस्था सिर्जना भएको छ यसले गर्दाखेरि हामी आज अत्यन्त अर्को कुरामा उठाउन चाहन्छु। सम्माननीय अध्यक्ष महोदय, करको कुरा सरकारले लकडाउन गर्नु पर्यो, लकडाउन गर्ने परिस्थिति सिधा लकडाउन गर्यो, उद्योग धन्दा बन्द गर भनौँ, व्यापार व्यवसाय बन्द गर भनौँ, अफिस कल कारखाना सबै बन्द गर भनौँ गरे। अनि सबै मान्छे आफ्नो घर घर फर्के, कर्मचारीलाई छुट्टी दियो, उद्योग धन्दा व्यवसायिकले गए। अब एकैचोटि सरकार आजका दिनमा पैसा 25 गतेभित्रमा, जेठ 25 गतेमा कर चुक्ता गरेर भन्छ। कहाँ छ अफिस? गाडी चल्न दिएको छैन, मान्छे जिल्लामा गएको छ, कर्मचारी फर्किनु पर्यो, हिसाब हेर्नु पर्यो, तिनको लेखाजोखा गर्नु पर्यो, कति आम्दानी भयो, कति खर्च भयो, अनि कतिको ट्याक्स तिर्ने भनेर भन्नु पर्यो। अडिटरहरू छैन, अनि सरकार अचुवाको भरमा पैसा आवश्यक भयो भन्दैमा सरकारले ट्याक्स बुझा भनेर एकैचोटि भन्न मिल्छ? सरकार नागरिकप्रति जिम्मेवार हुनु पर्दैन? व्यापार व्यवसायप्रति जिम्मेवार हुनु पर्दैन? त्यही व्यवसाय व्यापारीहरूलाई चाहिँ अगाडि बढाएर तपाईँ व्यवसाय धेरै गर्नुहोस्, धेरै कमाउनुहोस् र धेरै राज्यलाई ट्याक्स तिर्नुहोस् भन्नुपर्ने हो कि तिनलाई निमट्ने हो, तिनको गला घोट्ने हो? आज सरकार त्यसमा पनि चुकेको छ। त्यसकारण सम्माननीय अध्यक्ष महोदय, यसरी हेर्छु। अनि सरकारको अर्थमन्त्रीले भन्नुभएछ कहीँबाट पनि तिर्नुहोस्, ऋण खोजेर पनि तिर्नुहोस्। म सम्माननीय अर्थमन्त्रीज्यूको उपस्थिति यहाँ देखिनँ, उहाँलाई यो सन्देश पुगोस् भन्न चाहन्छु। उहाँले राष्ट्रिय ब्याङ्कको जागिर खाँदै गभर्नरसम्म पुग्नुभयो, योजना आयोगमा पुग्नुभयो, युएनडिपीहरूमा कहाँ कहाँ जागिर खानुभयो। उहाँले 3टा बजेट प्रस्तुत गर्नुभयो, किनभने आज उहाँको संलग्नता देखिन्छ। विशाल ग्रुप जो विराटनगरकै मान्छे हुन्, व्यापारी हुन्, अग्रवालहरू, तिनको गाडी आउँदाखेरि, गाडी त्यति 100 गाडी आउँदैछ, इलेक्ट्रिक गाडीहरू यति सय भित्रिँदैछ, भित्रेपछि भन्सार बढाउने। अनि सरकारको एउटा चक्लेटमा 10% छुट गर्दाखेरि 30 करोडभन्दा बढी फाइदा हुन्छ। उसले जुन इम्पोर्ट गर्छ त्यसमा बढाइएको छैन, घटाइएको छ। अरू व्यापार व्यवसाय गर्ने मान्छेको व्यापारमा गरेको छ, संलग्नता देखिन्छ। त्यसकारण म भन्छु अर्थमन्त्रीज्यूले जुन ऋण खोजेर पनि तिर भनेर भन्नुभएको छ, आज ती व्यापारीहरूलाई ऋण दिनुहोस् अर्थमन्त्रीज्यू, र त्यसको जमानी म बसौँला। त्यसो गरे कसो होला? अर्थमन्त्रीज्यूसँग मेरो यो प्रश्न हो। व्यापारीहरू सौहार्दपूर्ण वातावरण बरु तिनले तिर्ने हो, राजस्व ट्याक्स तिर्ने हो, तिनलाई घाँटी च्यापेर हुँदैन भन्ने मलाई लाग्छ। अर्को एउटा प्रसङ्ग जोड्न चाहन्छु। विदेशमा रहेको नेपालीहरू, सम्मान्य प्रधानमन्त्रीले सरकारको नीति तथा कार्यक्रमको बेला यहाँ भन्नुभयो, हामीलाई भन्नुभयो 50 लाख मान्छे विदेशमा छन्, ती 50 लाख मान्छेलाई फर्काउने, कहाँ फर्काउने? मेरो पालामा गएका हुन् ती 50 लाख मान्छे, उहाँकै पालामा पनि गएका छन्। उहाँ मन्त्री हुनु हो, उप प्रधानमन्त्री हुनु हो, मन्त्री के अरे फेरि
प्रधानमन्त्री हुनुभयो, फेरि पनि प्रधानमन्त्री भएर उहाँ अहिले पनि प्रधानमन्त्रीमा हुनुहुन्छ। उहाँका पालामा गएका छन्, उहाँका पार्टीको नेतृत्वको सरकारमा पनि गएका छन् र अरू पनि बेला पनि गएका छन्। त्यसरी मान्छेहरू गएका छन् र 50 लाख मान्छेले एकैचोटि फर्किन खोजेका छैनन् सम्मान्य अध्यक्ष महोदय। ती 50 लाख मान्छे जसको जागिर खोसियो, जसको कम्पनी बन्द भयो, जसको घरमा आउनु पर्यो, जसको भिसा सक्यो, ती मान्छेहरू आउनु खोजेको। तर उहाँले ती कोरोना हारा बोकेर ल्याउने भनेर आफ्नै देशका नागरिकहरूप्रति जुन निष्कृष्ट शब्द प्रयोग गर्नुभयो, यो प्रधानमन्त्रीले गर्न सक्छ कि सक्दैन? सम्मान्य अध्यक्ष म 1 मिनट समय चाहन्छु, गर्न सक्छ कि सक्दैन? र आज यो मेरो सम्मान्य प्रधानमन्त्रीजीसँग मेरो प्रश्न छ। त्यसकारण पनि हामीले फेरि सबै मान्छे फर्किन लागेका होइनन्। जे मान्छे फर्किन त्यसलाई व्यवस्थित गरेर फर्काउनुपर्छ भन्ने हाम्रो थियो। अब भइदेखि रोजगारमा रहेका मान्छेहरूले कमाएको पैसा चाहिँ हामीलाई राज्य चलाउनलाई कोरोना नहुने, नगनाउने, त्यो गन्दगी नआउने, अनि तिनका परिवारले हालेको हिजो मत, नेपाल कम्युनिस्ट पार्टीलाई हालेको मतले सरकार बनाउँदा ती मतदाताहरूको हात नहलिनु पर्ने, अनि आज नेपाल के अरे ती मान्छेहरू आउनु पर्दाखेरि चाहिँ कोरोना भित्राउने भनेर जुन शब्द प्रयोग गर्यो त्यो अत्यन्तै दुःखद लाग्दो छ सम्मान्य अध्यक्ष महोदय। र अन्तिममा रुकुमको घटना, रुकुम र जाजरकोटको घटनालाई सम्झिन चाहन्छु। नवराज विक उनी दलित परिवारमा जन्मिनु उनको अपराध हो र उनी ठकुरी परिवारको छोरीसँग प्रेम सम्बन्ध गर्नु उनको अपराध हो। यदि यो अपराध यतिकै अपराध गरेर अपराध मान्ने हो भने हामीले बनाएको संविधानमा 2072 को संविधान जातीय विभेदको अन्त्य गरेका छौँ भनेका छौँ। जातीय विभेदको अन्त्य भयो? अन्त्य भएन। यो जातीय विभेदको एउटा मान्छेले मान्छेसँग सम्बन्ध जोड्दाखेरि जुन खालको व्यवहार गरियो र हत्यारालाई जोगाउने जुन खालको प्रयास भएछ, यसमा छानबिनबाट तुरुन्त तीमाथि कारबाही होस् भन्न चाहन्छु। धन्यवाद। जय नेपाल। माननीय शारदा भट्ट, समय 5 मिनट। यसपछि माननीय शेखर कुमार सिंह। अहिले देश कोरोनाले थलिएको छ, जनता आक्रान्त बनेका छन्, अर्थात् अर्थतन्त्र जिउनु भएको अवस्था छ। यस्तो विकट परिस्थितिमा विभिन्न प्रोगेन्डा झिकेर यो वा त्यो भन्दा पनि 3 करोड भन्दा बढी नेपाली जनता बाँच्नु र बचाउनु नै अहिलेको मुख्य चुनौती हो जस्तो मलाई लाग्दछ। मेरो सुझाव पनि छ। अध्यक्ष महोदय, अहिले खासै भन्नुपर्दा यसको असर ज्यालादारी गरेर दैनिक छाक टार्ने, निमुखा हुँदा खाने जनतामा यसको मार परेको छ। 7वटै प्रदेशका गरिबीको रेखामुनि रहेका जनता, विशेष गरी महिला, बालबालिका, ज्येष्ठ नागरिक, गर्भवती महिला तथा सुत्केरी महिलामा यसको नराम्रो प्रभाव परेको अवस्था छ। राज्यले यति बेला यस विरुद्ध खबरदारी, होसियारी गर्नु नै धर्म र दायित्व पनि हो भन्ने मलाई लाग्दछ। अध्यक्ष महोदय, सुदूरपश्चिममा 9वटै जिल्लामा त अभावै अभाव छ, अभावै अभावको अवस्था छ। उसै त सधैँ राज्यबाट उपेक्षित भइरहने सुदूरपश्चिम अहिले जटिल परिस्थितिमा राज्यले उचित ध्यान नदिएको मलाई महसुस भइरहेको छ। यहाँ अहिले कोभिड-19 को सङ्क्रमण पहिचान गर्ने त यथेष्ट प्रयोगशाला नै छ या कुनै सुविधा नै छ, न त पर्याप्त आइसोलेसनको व्यवस्था छ भने भएकोमा पनि कुनै आधारभूत सुविधा छैन। क्वारेन्टाइनको अवस्था पनि यस्तै छ। एउटा पालको भरमा क्वारेन्टाइनमा एउटै ठाउँमा कोचेर राखिएको छ, न त्यहाँ पिउने शुद्ध पानीको अवस्था छ, न शौचालयको व्यवस्था छ, एउटै ठाउँमा कोचेर राखिएको छ। अध्यक्ष महोदय, वर्षा लाग्यो, अब कोरोनाबाट भन्दा पनि सर्प तथा विषालु किराले टोकेर मर्ने सम्भावना बढेको छ। तसर्थ क्वारेन्टाइनको उचित सुधारको लागि सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। अध्यक्ष महोदय, हिजो अस्तिको घटना हो, 5 जना कोभिड-19 को सङ्क्रमितलाई निको नभइकनै घर पठाउने कार्य भएको छ। यो कतिको उचित कार्य हो? यसले के निम्त्याउँछ? सबैभन्दा पिसिआर परीक्षण नै भरपर्दो विधि हो। अब पिसिआर नगरिकनै क्वारेन्टाइनमा रहेकालाई घर पठाउने कुरा समाचारमा आएको छ। यो कतिको उचित हो? रोगीको मृत्युपछि पिसिआर गर्नुको के फाइदा? अध्यक्ष महोदय, जनता गरिब हुन् वा धनी हुन्, सबैप्रति राज्यको समान व्यवहार हुनुपर्दछ। हुने खानेलाई एउटा व्यवहार, हुँदा खानेलाई एउटा व्यवहार गर्नु कतिको उचित हो? दुबई र बर्माबाट प्लेन चढेर आएका
लाई पुलिसको स्टेटमेन्टको साथ ल्याइने र भारतबाट आउनेलाई जनतालाई अपमानजनक तरिकाले एउटै ठाउँमा भेडा बाख्रा जस्तै कोचेर राखेर असमान व्यवहार देखाउनु कतिको उचित हो? यो मैले उहाँहरूको सम्मान गरौँ भनेर रिसले भनेको छैन, कुनै पूर्वाग्रह लिएको छैन, यो देखेकै भएकै कुरा हो। पर्छ भन्ने मेरो अनुरोध छ, व्यवहार देखाउनु पर्छ भन्ने मेरो अनुरोध छ, बराबर हुनुपर्छ। अध्यक्ष महोदय, बाँच्नु र बचाउनु चान्चुने कुरा होइन, त्यसर्थ सरोकारवाला सरकार, सबै संसद, सबै विज्ञ नेता जति छन् मन्त्रीज्यूहरू सबै कोभिड-19 विषयतर्फ लगाई ध्यान त्यसैमा दिएर अहिलेको अवस्थाबाट कसरी देश जनतालाई विषम परिस्थितिबाट उकास्ने भन्ने उकास्न आदर अनुरोध गर्दछु। र अन्य जाजरकोट घटनामा मैले अहिलेसम्म सुनिरहेको छु मान्यज्यूहरूले राखेका कुराहरू। अध्यक्ष महोदय, संसारमा हामी त उसै पनि यो यसका नै विद्यार्थी हौँ र जात भनेको लोग्ने र स्वास्नी दुईवटा मात्रै हुन्छ भनेको छ। अनि जातिभाती मान्ने यस्तो 21औं शताब्दी पुरा हुन लागेकै छ, यस्तो बेलामा पनि ऊ जात यो जात भनेर कसैलाई मार्ने, यो गर्ने, अवहेलित गर्ने हाम्रो संविधानमा पनि छैन। त्यसो हुँदाहुँदै पनि यस्तो किन भयो? यसका यो घटनाकारीहरूलाई यथाशीघ्र कानुनको दायरामा ल्याएर इन्साफ मिलोस् भन्ने मेरो सरकारसँग माग छ। धन्यवाद। माननीय शेखर कुमार सिंह, समय 5 मिनट। यसपछि मान्य चक्र प्रसाद स्नेही। सम्माननीय अध्यक्ष महोदय, अस्तिदेखि सरकारका तर्फबाट विदेशमा रहेका आफ्नो नागरिकलाई हवाई सेवाबाट ल्याउनु सुरु गरेको छ। त्यो उदाहरणीय काम भएछ। यो जनजनको प्रशंसनीय कुरो हो र नेपालीको चाहना थियो, त्यो अनुरूप नै भएको रहेछ। सँगसँगै हामी सुन्दैछु र आज हामी खुसीको कुरो छ माननीय प्रधानमन्त्रीजी स्वयं आफै यही उपस्थित हुनुहुन्छ। त्यो सम्बन्धले यो लकडाउन अलिकति खुक्लो गर्दैछ, बन्दाबन्दी त जसले पनि अलिकति निसास पाऊ भन्ने खोज्छ नै, तर यो बन्दाबन्दी त हाम्रै लागि हो नि, राज्यले त हाम्रै लागि गरे हो। 1 देखि 7 प्रदेशसम्म सीमामा जोडिया जिल्लाहरूको परिस्थिति अध्ययन गरी मात्रै यसलाई खुक्लो गर्नुहुन्छ कि भन्ने म विश्वास छु। किनभने हाम्रा सबै दाजुभाइ आउँछन्, बेलामा आइसक्नु पर्थ्यो, बेलामा उहाँहरू आउनु भएन, अहिले आइराख्नु भएको छ। अहिले आएर अब हजारौं संख्यामा हुन्छ, हजारको संख्यामा पीसीआर हुने, तुरन्तका तुरन्त पीसीआर हुने सम्भव देखिएन। त्यसकारणले अहिले हाम्रो संख्या पनि अहोरात्र बढेरै गएको रहेछ। यसमा अब भोलिदेखि गएर उहाँहरू आइसकेपछि र नभने होइन, मेरो उहाँहरूलाई ल्याउनै पर्छ, तर ल्याएर एउटा व्यवस्थित पाराले सरकारी अफिससम्म खोलिदिनु भयो भने अहिले नै यसलाई कन्ट्रोल गर्न झन् गाह्रो पर्छ तराईका जिल्लाहरूमा। र पूर्ववक्ता मान्यज्यूले हाम्रो जो कुरो उठाउनु भयो हो, हाम्रो प्रमुख सचेतकजीले सत्ता पक्षको, त्यसको लागि म धन्यवाद दिन चाहन्छु। निश्चित रूपमा हामीसँग जनशक्ति छ र हामी पनि त्यही जनशक्ति मध्यभित्र पर्छु। यो मान्य भएर खालि सदनमा आएर भाषण गर्ने होइन, हामी आफ्नो जगमा, आफ्नो भूमिमा भएर आफ्नो दाजुभाइले बचाउने काम गर्नै पर्छ। त्यसै कारणले स्थानीय सरकारदेखि वाडासम्मका जनशक्ति, प्रदेश र हामी सबै मिलेर अब एकजुट भएर यो कोरोनाको जङ्गमा हामी खटिएन भने
यो अलिकति नाजुक अवस्था आउने सम्भावना देखिसकेका छौँ हामी। त्यस कारणले सबै कुरो राज्यलाई नै मात्र जिम्मेवारी बनाएर हुँदैन, हामी पनि हाम्रो आफ्नो जिम्मेवारी लिनुपर्छ र त्यो अनुसारले हामी हिँड्नुपर्छ। ठिक छ, राज्यले पनि गर्ने काम राज्यले गर्छ, हामीले गर्नुपर्ने काम राज्यले सुसूचित गर्ने काम, राज्यलाई कहाँ के व्यवस्थापन चाहिन्छ त्यसमा सहयोग गर्ने काम हामीलाई गर्नै पर्छ। अब अहिले नैदेखि खुल्न थाल्यो भने त र एउटा सोशल डिस्टेन्सको त कसरी मेन्टेन हुन्छ त्यो त हामी अहिले काठमाडौँमा पनि हेरिराखेका छु। अस्तिदेखि व्यापारीहरूले खोल्नु भएको छ, ल खोल्नुको अवस्था उहाँहरूको ठिकै होला, म नाजायज भन्दिनँ, तापनि उहाँहरूले सोशल डिस्टेन्स कसरी मेन्टेन गर्ने हो त्यसमा ध्यान दिएर सरकारले गम्भीरतापूर्वक जसरी अहिलेसम्म आएर देखिराख्नु भएको छ त्यस्तै हाम्रो सबै नाकाबाट आएका र प्रदेशका जिल्लाहरूको सरकारी कार्यालयहरू वात्य खोलेदेखि यो धेरै फैल्न सक्छ। यतिकै भन्दै म आफ्नो 2 शब्द अन्त गर्न सक्छु। पाइलोवती पनि बोलिसकेको छ। माननीय चक्र प्रसाद स्नेही, समय 7 मिनट। यसपछि मान्य परिमिला कुमारी। सम्माननीय अध्यक्षज्यू, यति बेला देशभरि नै कोरोनाको महामारी विश्वभरि नै रहेको अवस्थामा म सुदूरपश्चिम प्रदेशको बारेमा केही तथ्यगत प्रमाणहरू आज उच्च स्तरीय समितिको संयोजक तथा उपप्रधानमन्त्री पनि यहाँ हुनुहुन्छ, म जानकारी गराउन चाहन्छु। सुदूरपश्चिम प्रदेशमा का 9वटा जिल्लाहरूमा अहिलेसम्म विदेशबाट क्वारेन्टाइनमा आएर बस्नेहरूको संख्या 66,000 पुगेको छ। 66,000 जन त्यहाँको संख्या पुगेको छ भने पीसीआर टेस्टबाट प्रमाणित भएका 109 जना भइसकेका छन् र मृत्युको संख्या 2 पुगेको छ। मैले जो आरडीटीबाट परीक्षण गर्दाखेरि 500-600 सम्मको पोजिटिभ देखिएको तथ्य आएको छ। यो यति ठुलो जनसंख्या जहाँ 50-60 लाख जनसंख्या छ, जहाँ 70 को सेरोफेरोमा क्वारेन्टाइनमा मान्छेहरू बसिसकेका छन्, त्यो प्रदेशमा एउटा मात्र चेक जाँच गर्ने एउटा मात्र भेन्टिलेटर छ, त्यो पनि कैलाली जिल्लामा छ। पहाडका 7वटा जिल्लाहरू तडफिएर बसेका छन्। म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु, म संयोजकको ध्यान आकर्षण गर्न चाहन्छु कि डडेलधुरा जिल्ला पहाडी 7वटा जिल्लाको केन्द्रमा रहने डडेलधुरा जिल्लामा भेन्टिलेटरको व्यवस्था गरियोस् र पहाडी जिल्लाबाट आउने जो बिमारीहरू छन् तिनको उपचार त्यहाँबाट गरियोस् भन्न चाहन्छु। यो आरडीटीबाट परीक्षण त्यति सफल भएको छैन। यसमा सरकारको आरडीटी किटमा सरकारको बजेट खर्च गर्नु अनर्थ हुने प्रमाणित हुँदैछ। त्यसो भएको हुनाले पीसीआर को संख्या बढाएर यो कार्यक्रम अगाडि बढोस् भन्न चाहन्छु। म सुदूरपश्चिम प्रदेशको डडेलधुरा जिल्ला, जो डडेलधुरा जिल्ला 53,14,100 हेक्टरमा फैलिएको महाभारत छ, त्यो महाभारत भित्र एउटा संकट अवस्थामा रहेको पाटे बाघ लगायत 100 किसिमका जन्तुहरू त्यो महाभारतमा अवस्थित छन्। तिनीहरूको वासस्थान त्यहाँ छ र त्यो महाभारतलाई डडेलधुरा जिल्लामा रहेका 7वटा स्थानीय तहहरू मध्ये 5वटा स्थानीय तहहरू त्यो महाभारत भित्र पर्दछन्। त्यसो भएको हुनाले त्यो भित्र महाभारत भित्र पर्ने 5वटा स्थानीय तहको खानेपानीको कुराहरू, सिंचाइको कुराहरूको मुहानको रूपमा रहेको यो महाभारत पर्वत यति बेला संकटोन्मुख हुँदै गइरहेको छ। यो 2500 मिटर उचाइमा रहेको यो महाभारत पर्वत दिन प्रतिदिन संकटमा फस्दै गइरहेको छ। यदि
यो महाभारत पर्वत सङ्कटमा गयो भने यदि यसको समयमा हामीले यसको व्यवस्थापन र संरक्षण गर्न सकिएन भने त्यो भित्र रहेको मानव बस्ती, त्यो भित्र रहेको जीव जन्तु, त्यो भित्र रहेका ताल तलैया, त्यो भित्र रहेका नदी नाला र त्यो भित्र रहेका तमाम पुराना मठ मन्दिरहरू, त्यहाँ रहेका धर्मशालाहरू, पुराना दरबारहरू सबै सङ्कटमा पर्ने प्रबल सम्भावना देखिएको छ। त्यसो भएको हुनाले नेपाल सरकारले तत्काल त्यो महाभारत पर्वतलाई राष्ट्रिय निकुञ्जमा हुन्छ या वन संरक्षणमा हुन्छ, कुन आधारमा अगाडि बढेर त्यसलाई संरक्षण गर्न सकिने हो त्यो मोडालिटीमा नेपाल सरकार जाओस् र त्यसको सम्बन्धित विषयगत मन्त्रालयले त्यसको कार्यक्रम अगाडि बढाओस् भन्न चाहन्छु। यति बेला डडेलधुरा वन डिभिजन कार्यालयले त्यो महाभारतमा 32 जोडी क्यामेराहरू जडान गरिकन त्यो भित्र कुन जातिका कुन प्रजातिका जीव जन्तुहरू छन् भनेर उसले आफूले अवलोकन गर्यो। यसो गर्दाखेरि पाटे बाघ, जो संकटको मुखमा रहेको पाटे बाघ छ, त्यो त्यसको वासस्थान त्यो महाभारतमा छ। यो महाभारतको गौरवले डडेलधुरा जिल्ला मात्र होइन, यो पुरै देश गर्वान्वित हुन चाहन्छ, गर्वान्वित भएको छ। एउटा पाटे बाघ त्यो उच्च 250-2500 उचाइमा रहेको छ र त्यहाँ उसले वासस्थान बनाएको छ। यसो भएको हुनाले मैले नेपाल सरकारको ध्यान आकर्षण गराउँदै म भन्न चाहन्छु कि त्यहाँको मानव बस्ती, त्यहाँका जीव जन्तु, त्यहाँका ताल तलैया, त्यहाँका धार्मिक मठ मन्दिर लगायत सबै कुरालाई कसरी व्यवस्थित गर्न सकिन्छ नेपाल सरकारले त्योतिर आफ्नो ध्यान आकर्षण गरोस् भन्न चाहन्छु। 2029 सालमा वन डिभिजनले को कार्यक्रम अन्तर्गत त्यहाँ वन संरक्षण गर्ने भनेर एउटा कार्यपत्र तय भएर वन तथा भू संरक्षण मन्त्रालयबाट राजपत्रमा प्रकाशित गराइएको थियो। तर अहिलेसम्म त्यो क्षेत्रका निमित्त कुनै पनि काम भएको छैन। यथाशक्य त्यो ठाउँलाई अगाडि बढाओस् र त्यो महाभारतको संरक्षण गरोस् भन्न चाहन्छु। र देशभरिका कारागारहरूमा रहेका कैदीहरू, जो कैदीहरू क्वारेन्टाइन भन्दा पनि अझै नजिक भएर क्वारेन्टाइन भित्र रहने मान्छे भन्दा पनि त्यो कैदी जीवन अझै दर्दनाक छ। कैद भित्र नै मान्छे यो कोरोनाबाट संक्रमित भएर मृत्युवरण गरिसकेका छन् र अदालतको फैसलाका आधारमा पनि 50% जेल जीवन बिताइसकेकाहरूलाई यथाशक्य सरकारले माफी दियोस् र उहाँहरूको पनि व्यवस्था गरोस् भन्न चाहन्छु र आफ्ना भनाइहरूबाट बिदा हुन्छु। धन्यवाद। माननीय पर्मिला कुमारी, समय 5 मिनट। यसपछि मान्य शेरबहादुर कुँवर। माननीय अध्यक्ष महोदय, सन् 1816 को सुगौली सन्धिले लिपुलेक, कालापानी र लिम्पियाधुरा नेपालको भूमि हो भन्ने कुरा स्पष्ट पारेको छ। अमेरिकन र ब्रिटिस लाइब्रेरीको रिपोर्टले पनि लिम्पियाधुराबाट बगेको काली नदीको पूर्वपट्टिको भाग लिपुलेक, कालापानी, लिम्पियाधुरा लगायत नेपालको भूभाग हो र पश्चिमपट्टिको भूभाग भारत हो भन्ने कुराको पुष्टि गरिरहेको छ। यसमा मेरो र मेरो पार्टीको धारणा स्पष्ट छ। तर त्यसपछि जुन महाकाली सन्धि भयो त्यो विवादास्पद छ। अहिलेको माननीय परराष्ट्र मन्त्रीज्यूको भनाइ अनुसार महाकाली सन्धि गर्नेहरूले हाम्रो देशमाथि ठुलो राष्ट्रघात गरेका छन्। त्यतिखेर महाकाली सन्धि गर्नेहरूले काली नदीको आधा भाग भारतलाई सुम्पेको छ। वास्तवमा यो राष्ट्रघाती सम्झौता हो भने यस्ता सम्झौता गर्नेहरूमाथि
कडाभन्दा कडा कारबाही हुनु जरुरी छ। नेपाल सरकारले लिपुलेक, कालापानी र लिम्पियाधुरा सम्बन्धमा भारतसँग कूटनीतिक पहलद्वारा समस्या समाधान गर्नुभन्दा राम्रो अरू कुनै विकल्प हुन सक्दैन। द्विपक्षीय वार्ता, बाइलेटरल डायलगद्वारा सीमा सम्बन्धी विवादको हल खोज्नु जरुरी छ। मानव विकास सूचकाङ्कमा पछि परेको समुदायको हक हितमा संविधान संशोधन भयो भने झन राष्ट्रियता मजबुत हुन्छ। बाह्य शक्तिसँग डायलग गर्न पनि नेपालको हरेक समुदायलाई जोड्नु जरुरी छ। राष्ट्रिय मुद्दालाई सम्बोधन नगरी राष्ट्रिय सहमति खोज्नु न्यायसङ्गत हुँदैन। नेपालको राष्ट्रियता ढुङ्गा माटो लगायत उत्पीडनमा परेका नेपाली जनताको भावनासँग पनि जोडिएको छ। त्यसैले नेपालको निशान छापको संशोधन र संघीयता, शासकीय स्वरूप, निर्वाचन प्रणाली, न्याय प्रणाली लगायतका संशोधनको लागि संविधान संशोधन एउटै प्याकेजमा हुनु जरुरी छ। मधेसीलाई होच्याएर धोते मर्सिया भनेर आन्तरिक एकता बलियो हुन सक्दैन। मिथिलाको इतिहास नेपालको इतिहास भन्दा पनि धेरै नै पुरानो छ। गोपाल वंश, महिषपाल वंशका राजाहरू मधेसी नै थिए। स्वर्गीय बीपी कोइरालाले आफ्नो बुकमा लेख्नु भएको थियो, राष्ट्रियता खोज्ने हो भने मधेसमा लङ्गोटी लगाएर हलो जोत्ने मधेसीलाई खोज्नुस्, जसले आफ्नो रगत बगाएर सीमाको सुरक्षा गरेको छ। विगतमा भारतको दार्जिलिङमा विधानसभामा हारेका व्यक्ति नेपालको परराष्ट्र मन्त्री भएको छ। काङ्ग्रेस आई पार्टीको बिहार राज्यको प्रदेश अध्यक्ष नेपालको प्रधानमन्त्री भएको इतिहास साक्षी छ। यी महानुभावहरू कसरी राष्ट्रवादी भए? उच्च जातीय अहङ्कारले गर्दा आज 70% नेपाली जनता शोषणमा परेका छन्। यसरी देशमा उच्च जातीय अहङ्कार हावी भएकै कारण रुकुमको नवराज र सुषमाको प्रेम सम्बन्धमा नवराज लगायत 6 जनाको हत्या भएको छ। कोभिड-19 रोकथाममा सरकारको भूमिका प्रभावकारी नभएकै कारण संक्रमितको संख्या तीव्र गतिले बढिरहेको, बोर्डरमा हजारौं व्यक्ति अल्पत्र परेको र भोकले खाना नपाएर मान्छे मरिरहेको अवस्था छ। बजेटले पनि डाक्टर तथा स्वास्थ्य कर्मीहरूको मागलाई यस्तो स्वास्थ्य सम्बन्धी सङ्कटको बेला पनि सम्बोधन गर्न नसकेको र उल्टै डाक्टरहरूमाथि कुटपिट भइरहेको अवस्था छ। यस्ता किसिमका अन्याय रोक्न र दोषीमाथि कडाभन्दा कडा कारबाही गर्न सरकारको ध्यान आकृष्ट गराउँदै म आफ्नो भनाइ यही समाप्त गर्दछु। धन्यवाद। माननीय शेरबहादुर कुँवर, समय 5 मिनट। यसपछि माननीय मृगेन्द्र कुमार सिंह यादव। सम्माननीय अध्यक्षज्यू, अहिले देश दिन प्रतिदिन झन् कोरोनाको महामारीबाट आक्रान्त भइरहेको छ र दिन प्रतिदिन सङ्ख्याहरू पनि बढिरहेको छ। अहिलेसम्म 13 जनाको मृत्यु भएको छ भने 3235 जना हिजोको मितिसम्म सङ्क्रमित भएका छन्। भारत प्रवासमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू जो लामो समयदेखि रोजगारीको लागि भारतमा हुनुहुन्थ्यो र उहाँहरूको अहिले रोजगारी गुमिसकेपछि स्वदेश फर्किरहनु भएको छ। स्वदेश फर्कने क्रममा कोरोना पनि सँगै ल्याएर आउनुभएको छ र हिजो थोरै सङ्ख्या हुँदाखेरि हम्मे भएको थियो, चर्चा परिचर्चा चलेको थियो भने आज यत्रो सङ्ख्या जो सङ्क्रमित छ, यो सङ्ख्यालाई कसरी व्यवस्थापन गर्ने अत्यन्त चिन्ताको विषय बनेको छ। अध्यक्ष महोदय, एकातिर दिन प्रतिदिन सङ्क्रमितको सङ्ख्या बढिरहेको छ, अर्कोतिर हाम्रा ल्याबहरूको अभाव छ, आइसियु कक्षहरूको अभाव छ, भेन्टिलेटरको अभाव छ। यसलाई कसरी व्यवस्थापन गर्ने, यसमा सरकार गम्भीर पर्यो। अहिले जिल्लाबाट स्वाबहरू सङ्कलन गर्ने प्रक्रिया अगाडि बढिरहेको छ। प्रत्येक जिल्लामा
एक दिनमा झन्डै 400-500 स्वाबहरूको नमुना सङ्कलन गरिएका छन्, तर त्यो स्वाबहरूलाई टेस्ट गर्ने ल्याब छैन। सुदूरपश्चिमाञ्चलको कुरा गर्ने हो भने अघि पनि आइसक्यो डाटा, झन्डै 70,000 को सङ्ख्यामा त्यहाँ प्रवासबाट नेपालमा आउनुभएको छ, उहाँहरू क्वारेन्टाइनमा बसिरहनु भएको छ। झन्डै 500 स्कुलहरू क्वारेन्टाइनको व्यवस्थापनमा लगाइएको छ, 500 स्कुलहरूलाई। केही समयपछि स्कुल खुल्ने होला, अनि बालबालिकाहरू कहाँ बस्ने, अत्यन्त जटिल अवस्था छ। खानेपानीको समस्या छ, शौचालयको समस्या छ, अनि प्रवासबाट आएका दाजुभाइहरू, विदेशबाट आउनुभएका दाजुभाइहरू फेरि क्वारेन्टाइनको स्ट्यान्डर्ड के हो भनेर त्यहाँ स्थानीय तहका जनप्रतिनिधिहरूलाई एकदमै र्याकर्याक्ती गर्नुभएको छ। आज वडा सदस्य होस् कि नगरको प्रमुख होस्, उपप्रमुख होस् या गाउँपालिकाको अध्यक्ष उपाध्यक्ष होस्, उहाँहरूको दिनचर्या भनेको रात दिन क्वारेन्टाइनको व्यवस्थापन गर्ने, आएका दाजुभाइहरूलाई सम्झाउने बुझाउने, उनीहरूको खानपिनको व्यवस्थापन गर्नेमै आज बितेको छ। स्थानीय तहमा रकमको अभाव छ, उनीहरूले आफ्नो विकासको बजेट काटेर केही रकम प्रदेशबाट दिएर उनीहरूले क्वारेन्टाइनमा बस्नेहरूलाई व्यवस्थापन गर्नुभएको छ, तर सङ्घीय सरकारबाट अहिले स्थानीय तहमा राहतको व्यवस्थापन गरिएको छैन। यसलाई कसरी व्यवस्थापन गर्ने अध्यक्ष महोदय? र अर्कोतिर आज 4-5 दिनदेखि सुदूरपश्चिम सरकारको एउटा चिठी मसँग फोटोकपी छ, अब टेस्टको लागि स्वाब सङ्कलन नगर्ने भन्ने निर्देशन जारी भएको छ, किनकि धनगढीमा रहेको एउटा मात्र ल्याब छ, त्यो ल्याबको क्षमता धेरै छैन र पहाडका जिल्लाहरूबाट आउँदाखेरि झन्डै 12-14 घन्टा लाग्छ। ती ल्याएका स्वाबहरूलाई कति दिनसम्म राख्ने, उनीहरूको भ्यालिडिटी कतिसम्म हुने भन्ने समस्याहरू छन्। एकातिर मान्छेहरूको सङ्ख्या बढी छ, क्वारेन्टाइनमा बस्नेहरूको सङ्ख्या दिन प्रतिदिन बढी छ। अर्कोतिर यसरी स्वाब सङ्कलनलाई हामीले ल्याब टेस्ट गरायौँ भने को सङ्क्रमित छैन भन्ने कुरा कसरी पत्ता लगाउने अध्यक्ष महोदय? अर्कोतिर आरडिटीबाट परीक्षण गरिन्छ, आज आरडिटी नेगेटिभ देखिन्छ, अर्को दिन मान्छे घर जान्छ र केही दिनपछि उसको मृत्यु हुन्छ। मृत्यु पर्यन्त पिसिआर गर्दाखेरि उसको मृत्यु कोरोना पोजिटिभबाट भएको देखिन्छ। यो अवस्थालाई हामीले कसरी लैजाने? त्यसैले अहिले बजारमा छ्यापछ्यापे आरडिटी पनि आएका छन्। ती आरडिटीको क्वालिटी के हो? त्यो आरडिटीले ठिक ढङ्गले टेस्ट दिन सक्छ कि सक्दैन, पत्ता लगाउन सक्छ कि सक्दैन? यी कुराहरू अहिलेको विषयवस्तु जटिल छ अध्यक्ष महोदय। त्यो सँगसँगै म के आग्रह गर्न चाहन्छु भन्दाखेरि अब प्रत्येक जिल्लामा पैसा खर्च त भइसक्यो, 10 अर्ब रुपियाँ अर्थमन्त्रीज्यूबाट अस्ति हामीले सुन्यौँ अहिलेसम्मको खर्च भएको छ कोरोना भाइरस नियन्त्रणको लागि। तर त्यति बेलासम्म उहाँले बोलिरहँदा 500 भन्दा बढी कोरोना सङ्क्रमित थिएन, अहिले 3000 भन्दा बढी 3335 जना हिजोसम्म सङ्क्रमित छन्। यिनीहरूको खर्चको व्यवस्थापन कसरी गर्ने? यो कुरामा पनि हामी ध्यान दिउँ। हामी कुलो नबनाउला, हामी सिँचाइ नबनाउला, हामी सडक नबनाउला, तर नेपाली जनतालाई जोगाउनको लागि, नेपाली जनतालाई बचाउनको लागि विकासको बजेट खर्च गरेर भए पनि नेपाली जनतालाई जोगाउन अहिलेको आवश्यकता छ। यसमा सरकारको ध्यान जाओस्। धन्यवाद। मान्य समय माननीय मृगेन्द्र कुमार सिंह यादव, समय 5 मिनट। यसपछि माननीय रामलखन चमार। सम्माननीय अध्यक्ष महोदय, सदनमा पटक पटक चाहिँ सरकार कोरोना महामारीको विषयमा गम्भीर हुनु पर्यो भने सत्ता पक्षबाट पनि प्रतिपक्षबाट पनि पटक पटक चाहिँ आवाज उठिरहेको छ, तर सरकार चाहिँ जति गम्भीर हुनुपर्ने हो त्यति गम्भीर अहिलेसम्म देखिएको छैन। अध्यक्ष महोदय, आजसम्म 3235 जना सङ्क्रमित भएका छन्, 13 जना रोगबाट चाहिँ मृत्यु वरण गरिसकेका छन्। तापनि सरकारलाई जुन रूपले ध्यान दिनुपर्ने त्यो रूपले ध्यान गइरहेको छैन। अध्यक्ष महोदय, सरकार कहाँ लागेको छ? पिसिआर टेस्ट बढाउनु पर्ने, क्वारेन्टाइनको अवस्था भद्रगोल छ, सबै त्यतातिर ध्यान नदिएर सरकार चाहिँ कार्पेट फेर्नतिर करोडौँ रुपियाँ खर्च गरिरहेछ। मन्त्रीजीहरूको कोलेस्ट्रोल नबढोस्, सुगर लेभल नबढोस्, ब्लड प्रेसर नियन्त्रणमा रहोस् भनेर चाहिँ जिम खाना मन्त्री निवासमा खोल्नतिर लागि परेको छ। अध्यक्ष महोदय, यसले के भन्ने?
यसले सरकारलाई त्यो इटलीको सम्राट निरोको संज्ञा दिन मिल्दै किन मिल्दैन? रोममा आगो लागेको थियो र सरकार सम्राट निरो चाहिँ वंशीको तानमा मस्त थिए। त्यसैले अध्यक्ष महोदय, म आग्रह गर्न चाहन्छु सरकार अहिले पनि गम्भीर होस् र यो कोरोना महामारी पीसीआर सुन्दैछु, पीसीआर अब चाहिँ 14 दिन त्यसै राख्ने, बिना टेस्ट गरेर चाहिँ पठाइदिने। एसिम्प्टोमेटिक लक्षणहरू जम्मै संक्रमितमा देखा परेको छ, कुनै लक्षण देखाइ दिँदैन। त्यसले चाहिँ घर पठाइदिने, त्यसै टेस्ट गरे मृत्यु भएपछि फेरि चाहिँ टेस्ट गर्ने र कोरोनाबाट मृत्यु भएको चाहिँ भन्ने। यस्तो किसिमले यो गम्भीरता हो सरकारको। त्यसैले म आग्रह गर्न चाहन्छु कि यसमा गम्भीर होस्। सरकार पैसा छैन भने 10 अरब रुपियाँ खर्च गरेछ, केमा खर्च गर्यो? नेपाली जनताले त्यो कहाँ खर्च भएको हो त्यो जान्ने चाहिँ अधिकार छ कि छैन? त्यसले चाहिँ सार्वजनिक गरोस्। 10 अरब रुपियाँ कसरी खर्चा भएको छ, कहाँ खर्चा भएको छ? जम्मै चाहिँ क्वारेन्टाइनको अवस्था हेर्यो भने त्यो भन्नुभयो एकजना पूर्व वक्ता मान्यजीले, गोठभन्दा पनि बदतर छ। तर सरकार भन्छ 10 अरब रुपियाँ खर्चा गर्यो, जबकि रोगले त 13 जना मर्यो, भोकले पनि मान्छेहरू मर्न थालेछन्। यो सरकार मात्रै मन्त्रीजीहरूको सरकार होइन, त्यो मल्लर सदायको पनि सरकार हो, मल्लर सदायको पनि अभिभावक हो। वीरेन्द्र यादवले आफ्नो भोगले जान गवायो, त्यसको पनि अभिभावक हो। सबैको सम्पूर्ण नेपाली मात्रको अभिभावकको भूमिका निर्वाह गर्नुपर्छ। मन्त्रीजीहरूको लागि कोलेस्ट्रोल घटाउनको लागि, सुगर लेभल घटाउनको लागि जिम खाना र त्यहाँ चाहिँ भोकै एक छाक खाना चुलो नबर्ने गरी एक छाक खाना नपाएर मृत्युवरण गरिरहेछ। त्यस्ता सरकारले के भन्ने? अर्को कुरा अध्यक्ष महोदय, पश्चिम रुकुमको घटना प्रति खेद संशय छ कि यसमा चाहिँ पीडित पक्षले न्याय पाउँदैन, किनकि जसले जिम्मा लिएको व्यक्ति कानुन पालना गर्ने, त्यसको अभिव्यक्ति अमेरिकामा पनि विभेद छ रे भन्ने को अर्थ के? कि यहाँ पनि हुनुपर्छ? त्यस्तै हुनुपर्छ? अमेरिकामा के भइरहेछ? यहाँ जो जिम्मा लिएको छ, शान्ति सुरक्षाको जिम्मा, संविधान कार्यान्वयन गर्ने जिम्मा, त्यसको मुखबाट चाहिँ अमेरिकाको कुरा आउँछ, अमेरिकामा पनि विभेद छ। के भन्न खोजिएको हो? यति भन्दै म त्यसमा पनि निष्पक्ष रूपमा चाहिँ छानबिन दोषीले कराभन्दा कारबाही होस् भने भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद। माननीय रामलखन चमार, समय 5 मिनट। यसपछि माननीय रामनारायण बिडारी। सम्मानीय अध्यक्षज्यू, मैले सबभन्दा पहिला एउटा अनुरोध के गरेँ भने हामीले विशेष समयमा धेरै सवाल उठाउँछौँ, सरकारको धारणा माग गर्छौँ, त्यसको समयमा जवाब पाउँदैनौँ। हाम्रो राष्ट्रिय सभाको नियमावलीले पनि त्यो व्यवस्था गरेको छ, निश्चित समयमा सम्बन्धित मन्त्रालयले जवाब दिनुपर्छ। त्यसकारणले मैले त्यो नियमावलीलाई लागू गर्नको लागि पहिला म अनुरोध गर्दछु र मैले विगतकै कुरालाई आज फेरि पुनरावृत्ति गर्दैछु। हाम्रो नवलपरासी जिल्लामा लुम्बिनी चिनी मिल छ, केही भाडामा दिएको छ र केही बेचिएको छ। त्यसको भौतिक संरचना, जग्गा जमिन, भवनहरू भाडामा
वार्षिक 42 लाख रुपियाँमा दिएको छ। त्यो भाडा सरकारले पाएछ कि पाए छैन मलाई थाहा छैन, तर गत वर्षको पनि उखु क्रसिङ गरेका किसानले भुक्तानी पाएछन्, यो वर्ष त चलेकै छैन। र त्यहाँका किसानले पटक पटक भनेका छन् यो मिल हामी किसानबाट अब सञ्चालन गर्छौँ, सम्झौताका बुदाहरू उल्लङ्घन भइसके, त्यसलाई सरकारले खारिज गरिदिनुपर्छ। त्यस कारणले यसको बारेमा मैले विगतमा धेरै लामो बोलेको छु। म यति मात्र भने यो मिल निजीकरणबाट अब खारिज हुन्छ कि हुँदैन, किसानले चलाउन पाउँछन् कि पाउँदैनन्, र गत वर्षको भुक्तानीको बारेमा के हुन्छ। दोस्रो विषय, मैले अहिले खेतीपातीको समय सुरु भइसकेको छ र सरकारले रासायनिक मल खादको व्यवस्थापन गरेकै छ, तर किसानले पर्याप्त मात्रामा पाएका छैनन्। यो सर्वित्तै छ। अस्तिको मात्र घटना हो, हाम्रो नवलपरासीको प्रतापपुर गाउँपालिका वार्ड नम्बर 4 हरकपुरामा 5 जना किसानले भारतका व्यापारीहरूबाट 20 बोरा डिएपी मंगाए, पुलिसले समातेर चलान गरिदियो, किसानहरूको पैसा डुब्यो। किसानले भारतबाट म मल मंगाएर खेती गर्छु पाउँदैन, या त सरकारले दिनु पर्यो, या त किसानले वैकल्पिक व्यवस्था गरेर म खेती गर्छु भन्ने त त्यतिसम्म त छुट त हुनु पर्यो नि। यो दुर्भाग्य छ। मैले कुरा गर्दाखेरि प्रशासनबाट कुरो के आउँछ भने त्यो वैधानिक तरिका भन्सारबाट लाउनु पर्यो नि। के नेपालको किसानले भारतबाट 2-4 बोरा रासायनिक मल वैधानिक तरिकाले लाउन पाउने प्रावधान छ कि छैन? त्यसले राहत पाउँछ कि पाउँदैन? भारतीय किसानले पाउने जुन रेटमा त्यो मल हो त्यही रेटमा नेपालमा त्यो लाउँछन्। कमसेकम त्यो सब्सिडी किसानले पनि प्रयोग गरेर उत्पादन बढाउन सक्ने अवस्थालाई निरुत्साहित गर्ने काम भएको छ। यो दुर्भाग्य छ। यसको लागि या त हामीले प्रशस्त मलको व्यवस्था गर्नु पर्यो, या त जसरी भए किसानले लाइरहेछन् त्यसलाई चाहिँ सहज बनाइदिनु पर्यो। मैले अर्को विषय, अहिले हामी संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना पश्चात जातीय घटनाहरू सामुदायिक रूपमा तो बढ्न थालेका छन् र यसको एउटै कारण के छ भने बढ्नमा राजनीति। सामान्य अध्यक्ष महोदय, मैले 1 मिनट समयको लागि अनुरोध गर्छु। यो घटनाहरूलाई अन्त गर्नलाई सबैभन्दा पहिला राजनीतिक पार्टीहरूले आखिर कोही न कोही विभेद गर्ने, छुवाछुत गर्ने कुनै न कुनै पार्टीका कार्यकर्ता हुन्छ। त्यो पार्टीको कार्यकर्तालाई चाहिँ पार्टी सदस्यता खारिज किन गर्दैन? यदि पार्टी सदस्यता खारिज गर्दैन भने स्वाभाविक रूपमा त्यो पार्टीले त्यो विभेद अन्त गर्न चाहेको छैन। त्यो सुगा जस्तो पढाउन मात्र चाहेको। कानुनी कारवाही भन्दा पार्टीको सदस्यता मान्छे त्याग गर्न चाहदैन, त्यो डराउँछ। त्यो व्यवस्था होस्। सम्मानीय अध्यक्ष महोदय, मैले अनुरोध गर्न चाहन्छु। र अहिले यो लकडाउनको समयमा लगभग 35वटा जातीय घटनाहरू घटेका छन्। थुप्रै बलात्कारका घटनाहरू भएका छन्। यस्तो बढावा किन भइरहेको छ? प्रहरी कार्यालयमा मान्छे जान्छन्, पीडित मान्छे जान्छ, उजुरी लिएर जान्छ, त्यसको मुद्दा दर्ता हुँदैन। अहिले त यो लकडाउन छ, हामी मान्छे कहाँ ल्याएर राख्छौँ? अहिले चुप लाग्नुस् भन्छ प्रहरीले। यो ढङ्गको अवस्था छ। त्यसकारणले यी सबै घटनाहरूप्रति राजनीतिक दलहरू पहिला चाहिँ इमानदार सचेत हुन जरुरी छ। त्यसपछि सरकारको भूमिका आफ्नो छँदैछ। कानुनी प्रावधानहरू राम्रा छन्, त्यसलाई कडाइका साथ कानुनको लागि मैले अनुरोध गर्छु। हस्त धन्यवाद। नमस्कार। लाल सलाम। माननीय रामनारायण बिडारी, समय 10 मिनट। यसपछि मान्य जीवन बुढा। अध्यक्ष महोदय, अहिले लकडाउन अङ्ग्रेजीमा सबलाई नेपालीकरण भइसक्यो।
यस्तो अवस्थामा जोताएर खाने एउटा वर्ग, जोतिएर खाने अर्को वर्ग। जोताएर खाने वर्ग र जोतिएर खाने वर्ग दुवै अहिले पीडित छन्। दैनिक कमाई गरेर खर्च गर्ने एक थरी, महिना दिन कमाएर खर्च धान्ने एक थरी, सङ्गठित संस्थाका श्रमिकहरू र असङ्गठित संस्थाका श्रमिकहरूको बीचमा ड्राइभर, खलासी, भरिया, किसान इत्यादिलाई लकडाउनले ठुलो भन्दा ठुलो असर पर्यो। सरकारको ध्यान त्यता अलि बढी जानु पर्यो, अहिले गएको पुगेन। किसानलाई मल र बिउ, औषधि, दाना आदिको बारे बारम्बार कुरा उठाइयो, यथेष्ट काम हुन सकेन। उत्पादित सामान बजारमा ल्याउने, अहिले आँपहरू अब गजबसँग तराईतिर आँप फल्छ। हाम्रै पहाडका चाहिँ विभिन्न बेसीहरूमा आँपहरू हुन्छ, ती कुहिएर जाने, बिक्री नहुने अवस्था छ। अस्पताल पुगेको छैन, औषधि छैन, मेसिनहरू नभएर जाँच्न सकिएन, स्वास्थ्य कर्मीको अभाव छ, अनेक अव्यवस्था भयो। घरमा बस्न जाऊ भन्ने भन्दा पहिला तालिम दिनु पर्यो। घरमा गएर कसरी बस्ने, घरमा गएर के खाने, घरमा कसरी चाहिँ हिमतिम गर्ने, काम कसरी गर्ने, यसबारेमा बिना तालिम गाउँमा क्वारेन्टाइनमा बस्नुपर्ने मान्छे पठाएर खतम पारिँदैछ। म चिन्तामा परे, मलाई चिन्ता लाग्यो। संघीयता, जाँच, आयात इत्यादिलाई हेर्दाखेरि 3 तहको चाहिँ सरकार छ। 3 तहको सरकार मध्ये एउटा सरकार धेरै सक्रिय भएको देखिएन। डार्विनको सिद्धान्त अनुसार, विकासवादी सिद्धान्त, थ्योरी अफ इभोल्युसनको सिद्धान्त अनुसार जुन अङ्गले काम धेरै गर्दैन त्यो अङ्ग बिस्तारै लोप भएर जान्छ। यस्तै भयो कि प्रदेश सरकारलाई सक्रिय बनाउन किन सकिएन? यदि सक्रिय बनाउन सकिएन भने मलाई चिन्ता पर्यो अध्यक्ष महोदय, संघीयतामा आँचाउने भयो। त्यसैले महँगा गाडी किन्यो रे प्रदेशले, महँगा गाडी किन्यो रे सरकारले, विभिन्न सुविधा थप्यो रे सरकारले। यस्तो प्रकारका अल्झे समाचारहरू व्यापक रूपमा आइरहेका छन्। यो बेला विलासिताको सामान किन्ने बेला होइन अध्यक्ष महोदय, उपचारमा सक्रियता चाहियो, नत्र उपयोगहीन अङ्ग लोप हुन्छ। बाँदरको पुच्छर, लौरो न हतियार भने जस्तो टेक्न पनि नहुने, कुट्न पनि नहुने, अनि त्यो पुच्छर बिस्तारै लोप भयो भने जस्तै अहिलेको सरकार मध्ये प्रदेश सरकारलाई त्यस्तै बनाउन खोजिएको हो कि कसो हो? यसको ठ्याक्कै चिज र नीति जवाफ चाहियो। ट्याक्स एक्ट, कर कानुन कोभिड एक्ट अनुसार बनाउनु पर्यो, सनसेट ल, आवधिक ऐन बनाउनु पर्यो भनेर धेरै भन्यो। यहाँ अघि पनि कुरा आयो, त्यो कानुन नभएको हुनाले अब करमा मार पर्न थाल्यो। सरकार करले भन्छ, कानुन कर दिनुपर्छ भन्छ, कानुन संशोधन छैन, अनि कर तिर्दिन भन्छ। यस्तो अप्ठ्यारो सर्वत्र आउँदैछ अध्यक्ष महोदय, एक ठाउँमा मात्र होइन। कर्तव्य नगर्ने, परिणाम मात्र खोज्ने कामहरू भयो। सरकार कस्तो बन्यो अहिले भने गाईले गर्भाधान माग्दा नदिने, बर नलगाइदिने, दुध र बाछो चाहिँ खोज्ने, मूर्खै भयो। शरीरमा ज्ञानेन्द्रिय र कर्मेन्द्रिय भए जस्तै हाम्रो राज्यमा नि ज्ञानेन्द्रिय र कर्मेन्द्रिय छ। सांसद, सञ्चार, नागरिक ज्ञानेन्द्रिय हुन्, सरकार कर्मेन्द्रिय हो। तिनै तहको सरकार कर्मेन्द्रिय हो। ज्ञानेन्द्रियहरूले ज्ञानभित्र हुलिदिने, केन्द्रीय कर्मेन्द्रियहरूले काम बाहिर ल्याइदिने, यो सम्बन्ध ज्यादै कमी देखियो। संसद ज्ञानेन्द्रिय हो, सरकार कर्मेन्द्रिय हो, प्राकृतिक स्थिति यही नै हो, संवैधानिक नियम पनि यही नै हो। अहिलेसम्म खास रूपमा त्यो काम आउन सकेन अध्यक्ष महोदय। यसरी कोभिड-19ले हामीलाई फसाद पार्दै लानेछ। अब दोस्रो विषयमा आउँछु, जाजरकोट र रुकुमका जनताका कुरा। घाइते भए, ज्यानभरि घाउ छ, मरेका मान्छे माथि, मारिएका मान्छे माथि सरकार वा अरू
तत्त्व विभिन्न ठाउँमा नारा लाउँदै राजनीति गर्दैछ। त्यो घाइतेको वास्ता कसैले गरेन, उपचारमा कसैले वास्ता गरेन, त्यो परिवारलाई कसैले वास्ता गरेन। जो पीडित परिवार छ, जो अहिले मानसिक रूपमा त्रसित छ, ऊ धस्किएको छ, त्यहाँ कसैको वास्ता भएन। त्यसकारणले सरकार पहिला घाइते भएका ती युवाहरू जो चाहिँ नि अहिले घरमा छटपटाएर बसेका छन्, पैसा नभएर उपचार गर्न सकेका छैनन्, झस्किएर बसेका छन्, टाउको झन्झन लिएर बसेका छन्, तिनीहरूको उपचार गर्नु पर्दैन? पर्यो कि परेन? मन परि प्रचार प्रसार गरिएको छ, जातीय सद्भाव खलबलाउने कुचेष्टा गरिएको छ, छुवाछुतलाई बल्झाउने र कायम गर्ने चाहिँ नि नियत राखेर विभिन्न ठाउँमा काम गरिएको छ। छाडा रूपमा त्यो ठाउँमा जाँदै नगए मान्छे, देख्दै नदेखा मान्छे, सुदूरपूर्वको मान्छे ठी गरेर मैले देखाए यो भनेर कुरा गरे जस्तो गरी कुरा गर्छ। मन लाग्यो बोलेका छन्, पैसा कमाउने उद्देश्यले विभिन्न युट्युबहरू गएर उछाल्ने पछार्ने गरेर सद्भाव खल्याउने काम गरेका छन्। झुट्टा र उत्तेजक कुराहरू, विपरीत कुरा, तथ्य विपरीत कुराहरू पनि गरिरहेका छन्। अध्यक्ष महोदय, के सरकारलाई यो कुरो थाहा छ कि थाहा छैन? सरकारले यो सुनेको छ कि सुनेको छैन? राज्यका संयन्त्र छानबिन अनुसन्धान कति भइरहेको छ? द्रुत गतिमा भएको छ कि छैन? चाँडो निष्पक्ष सक्रिय अनुसन्धान गरेर अदालतमा पुर्याएर कानुनले तोकेको पुरै सजाय गर्ने कारबाही गर्ने काम गर्न सक्छ कि सक्दैन दोषीलाई? संसदीय छानबिन पनि गठन हुन्छ, अरू छानबिन कमिटी पनि भइराखेको छ, मानवाधिकार आयोग पनि गइराखेको छ। यही सदनमा चाहिँ पनि अनुसन्धान गर्नको निम्ति यही सदनले पास गरेको छ। यही सदनले पास गरेर अनुसन्धान कसले गर्ने भनेर कानुन बनाइदिएको छ। अभियोजन कसले गर्ने भनेर कानुन बनाइदिएको छ। फैसला कसले गर्ने भनेर कानुन बनाइदिएको छ। तिनीहरूले कानुन बमोजिम काम गरेन भने तिनीहरूलाई कारवाही गर्ने कि नगर्ने? अभियोजन गर्ने, दोषीलाई कारवाही गर्ने कानुन बमोजिमका धारा, हाम्रो संविधानको धारा 24, हाम्रो संविधानको धारा 40, भेदभाव विरुद्धको कानुन, यो घटनाले हामीलाई लज्जास्पद बनाएको छ, बदनाम पारिएको छ, बदनाम पारिँदैछ। नाम र थर बदलेर भेदभाव हट्दैन। अध्यक्ष महोदय, नियत बदलेर सामाजिक क्रान्ति, कल्चरल रिभोल्युसन गरेर मात्र बदलिन्छ, पीडितलाई न्याय दिएर मात्र बदलिन्छ समाजको यो छुवाछुतको भावना। त्यसैले डाक्टरी बाहुनको संकीर्ण बुद्धिले थर त बदलिन सक्छ, तर नियत बदलिँदैन। अध्यक्ष महोदय, नियत नबदलिकन राजनीति त गर्लान्। मारिएका ती अबोध मान्छेहरूका लासमाथि टेकेर राजनीति गर्न त आउलान्, केही काल राजनीति पनि गर्लान्, तर जातीय विभेद भने नाश हुँदैन। त्यसैले जातीय विभेद नाश गर्नको निम्ति सिंगै सदनमा जानिएका मान्छे, त्यही ठाउँका मान्छे, ठिक मान्छे जसले अनुसन्धान गर्न पाउने निकायले गरेन भने त्योभन्दा माथिल्लो निकाय, सरकारको त्यो जिल्लाले गरेन भने त्योभन्दा माथिल्लो निकाय, त्योभन्दा माथिल्लो निकायले गरेन भने संघीय सरकारले संघीय कानुन बमोजिम गर्ने कारबाही हो। अनुसन्धान र न्यायपालिका, अनुसन्धान र न्यायमा प्रतिकूल प्रभाव पार्ने गरी खबरदार कसैले पनि तथाभावी, छरपष्ट, मनगणन्ते अनि अप्रमाणित कुरा जनतामा सम्प्रेषण गर्न भएन। यसरी जनतामा सम्प्रेषण गर्दा जातीय सद्भाव खलबलिन पुग्यो। जातीय सद्भाव खलबल्याउने, अछुतको भावना कायम राख्ने अपराधीहरूलाई टेवा पुग्छ। त्यसैले कसले बोल्ने, कति बोल्ने, कहाँ बोल्ने, कसरी बोल्ने, यो बारेमा हामी सबैको ध्यान जानु जरुरी छ। र जुन प्रकारको दुष्प्रचार गरेर, जुन प्रकारको अनैतिक रूपले प्रचार गरेर गएर कहिले खोलावारी, कहिले खोला पारी, उता नाचिया छ, यता नाचिया छ, युट्युब बजाएको छ, त्यसपछि लौ आयो भनेर हल्ला गरेको छ। यसरी चाहिँ अनुसन्धानलाई प्रभाव पार्ने जुन प्रकारको काम भइरहेको छ, सरकारले देख्यो कि देखेन? सरकारले थाहा पायो कि पाएन?
थाहा नपाएको भए सरकारले यति कडा स्वरमा यत्रो सदनमा भनेर त थाहा पायो होला नि। अब के गर्ने? त्यस विषयमा सम्पूर्णको ध्यान जानुपर्छ, सरकारको ध्यान जानुपर्छ र जनताको ध्यान जानुपर्छ र ठिकसँग अनुसन्धान गरिनुपर्दछ। यही कुरा भन्दै बिदा हुन्छु। धन्यवाद। माननीय जीवन बुढा, समय 7 मिनट। सम्माननीय अध्यक्ष महोदय, विषयवस्तुहरू धेरै उठिसकेका छन्। मैले केही आफ्ना विचारहरू राख्ने अनुमति चाहन्छु। सर्वप्रथम यो सम्मानित राष्ट्रिय सभामा गम्भीर विषयमा केही प्रश्नहरू उठेका छन् र आगामी राष्ट्रिय सभाको बैठकमा नेपाल सरकारको तर्फबाट तिनी विषयहरूमा जवाब आओस्, म यसको माग गर्न चाहन्छु। पहिलो विषय। अब दोस्रो विषय, बिहान उठ्दादेखि सुत्दासम्म आजभोलि कोरोनाकै कुरा हुन्छ। हाम्रो मुलुकमा र नागरिकको जीवनमा यसैको समस्या छ। अर्कोको छलफल गर्न हामीलाई फुर्सद र वातावरण पनि छैन। त्यसकारण म पनि यसै विषयमा केन्द्रित रहेर आफ्ना केही विचारहरू राख्ने अनुमति चाहन्छु। पहिलो कुरा, राज्यको तर्फबाट हाम्रो मुलुकमा कोरोना संक्रमणको सङ्ख्या अधिकतम कतिसम्म पुग्न सक्छ भन्ने कुराको चाहिँ क्याल्कुलेसन छ, यसको प्रक्षेपण गरिएको छ र त्यसको आधारमा यसको हाम्रो चाहिँ योजना के हो? कति हजार पुग्छन् संक्रमित, कति लाख पुग्छन्, हामीलाई आइसोलेसन कति चाहिन्छ, हामीलाई भेन्टिलेटर कति चाहिन्छ, हामीलाई पिसिआर टेस्ट कति चाहिन्छ र हाम्रो राहत कतिजनालाई बाँड्नुपर्छ, यो कुराको हाम्रो चाहिँ प्रक्षेपण के छ, सरकारको योजना के छ, यसको विषयमा हामीलाई विस्तृत हिसाबले जानकारी चाहियो। सम्मानित सदनलाई चाहियो र सिङ्गै नागरिकलाई पनि यसको विषयमा जानकारी चाहियो। म पहिलो कुरा राख्न चाहे। दोस्रो कुरा, हामीसँग सङ्घीय सरकार छ, प्रदेश सरकार छ, स्थानीय सरकारहरू 3 तहका सरकार छन्। अहिले व्यवस्थापन, क्वारेन्टाइनको व्यवस्थापन, राहत वितरणमा सामान्यतया स्थानीय सरकारहरू रात दिन खटिराखेका छन्। उनीको भूमिका, उनीको सामर्थ्य अनुसार सन्तोषजनक नै देखिएको छ। योजना निर्माण र कार्यान्वयनको एउटा औपचारिक हाम्रो संयन्त्र कहाँ छ? प्रदेश सरकारलाई, स्थानीय सरकारलाई र सङ्घीय सरकारलाई हामीले कहाँ जोडेका छौँ? यसको संयन्त्र के हो? हामीले संयुक्त प्लान कसरी बनाएका छौँ? यसको कार्यान्वयन एउटै ठाउँबाट कसरी भइरहेको छ? यसको अन्तर हामीले गम्भीर रूपमा देखेका छौँ। आफ्नो पालिकाको नागरिक म उद्धार गरेर लैजान्छु, क्वारेन्टाइनमा राख्छु, व्यवस्थापन म गर्छु भनेर कुनै गाउँपालिकाले भन्दा पनि आफ्ना नागरिक भएको जिल्लाको सिडिओले अनुमति दिँदैन, त्यहाँको अर्को निकायले अनुमति दिँदैन। उनीले हप्तौँ र महिनौँ कुर्नुपर्ने बाध्यतात्मक अवस्थाको अन्त्य कहिले हुन्छ? र आफ्नो नागरिकप्रतिको पूर्ण दायित्व बोकेको स्थानीय सरकार र राज्यको राजकीय अधिकार प्रयोग गर्न पाउने हैसियत भएको स्थानीय सरकार आफ्नो पालिकाभित्रको नागरिक उद्धार गरेर त्यसको व्यवस्थापन र उद्धार गर्छु भनेर जिम्मा लिँदा पनि उसले लिन पाएन। यसको अन्तर्विरोध कहाँ भएको? हामी किन जोडिएनौँ, किन गम्भीर भएनौँ? हाम्रो सिमानामा हप्तौँ नागरिकहरू आएर कुर्नुपर्ने, रोनुपर्ने र त्यहाँ एउटामा भएको संक्रमण हजारमा पुग्दासम्म हामीले आफ्नो सुरक्षित ठाउँमा ल्याउन सकिनौँ। यो अहिले गम्भीर देखिँदैछ। हामी 3000मा पुग्दा त हाम्रो यो हालत छ भने यसको सङ्ख्या 5 लाख पुग्यो भने हाम्रो के हुन्छ? हाम्रो यो परिकल्पना हामीले गरेका हौँ कि होइनौँ? किनकि हामीले इटाली हेरेका छौँ, अमेरिका हेरेका छौँ, हामीले भारत हेरेका छौँ, छिमेकी मुलुक। हाम्रो मुलुकभित्रको नागरिक सङ्क्रमित भएको होइन, सङ्क्रमित मुलुक बाहिरबाट आएका नागरिकहरू छन् र यिनीको व्यवस्थापन सही ढङ्गले गर्न सकिनौँ र हामीले र समाजको हाम्रो नागरिकहरूलाई जोगाउन सकिनौँ भने हामीलाई भयावह परिस्थिति सृजना हुने र हाम्रो नियन्त्रणभन्दा बाहिर जाने कुरा पक्का छ। आज कर्णाली प्रदेशमा हिजोसम्म मात्रै 32,000 मान्छे आएका छन् विदेशबाट भने सबै आउन खोजेका जति आउँदा 84,000 मान्छे आउँछ कर्णालीमा। यो के त्यहाँको स्थानीय सरकारले सम्भव छ? स्थानीय सरकार आज बिहान मात्रै पनि मेरो कुरा हुँदा के भन्दै थिए भने हामीसँग बजेट छैन मान्नेज्यू, हामीसँग प्राविधिक दक्ष जनशक्ति छैन मान्नेज्यू, हामीसँग आइसोलेसन व्यवस्थित छैनन्, हामी सक्दैनौँ, हामीसँग क्वारेन्टाइन व्यवस्थापन गर्न सक्ने पहाडका जिल्लामा भौतिक पूर्वाधारहरू हामीसँग छैन। र यसो हुँदा हामीलाई प्रदेश सरकार र सङ्घीय सरकारले तत्काल रेस्पोन्स गरिरहेको छैन। हामी सङ्कटमा छौँ, यसको समाधान कसरी गर्ने? यहाँहरूले चाहिँ भूमिका खेलिदिनु पर्यो भनेर आज बिहान मात्रै यो कुरा हुँदै थियो, उहाँहरूले भन्दै हुनुहुन्थ्यो। यो विषयलाई
राम्रोसँग मध्यनजर गरेर व्यवस्थित योजनाका साथ हामी अगाडि बढौँ र नागरिकको जीवन हामीले सुरक्षा गरौँ। अर्को नागरिकको जीवन बचाउनु मात्रै ठुलो कुरा छैन, यो बेला मुलुकको अर्थतन्त्र बचाउनु पनि त्यत्तिकै ठुलो कुरा छ। लकडाउनलाई व्यवस्थित गरौँ, स्कुल बाहेकका सरकारी कार्यालयहरू सबै खोलिदिउँ र श्रमका क्षेत्रहरू सबै हामीले खोलेर जाउँ र बाहिरबाट आउने नागरिकको व्यवस्थित रूपले व्यवस्थापन गऱ्यौँ, चेक जाँच गऱ्यौँ र उपचार गऱ्यौँ र मुलुकभित्रको हाम्रो समाजको नागरिकहरूलाई काममा लगायौँ भने नागरिक पनि बचाउन सक्छौँ र अर्थतन्त्र पनि बचाउन सक्छौँ। लामो दूरीको हामीले बरु यातायात बन्द नै गरिराखौँ। हामी पूर्ण रूपमा लकडाउन खोलेर हामी सुरक्षित हुन सक्दैनौँ, तर अहिले मुलुकको नागरिक र मुलुकको अर्थतन्त्र बचाउनको निम्ति आवश्यकताको आधारमा र जोखिमको आधारलाई मूल्याङ्कन गरी लकडाउनलाई खुकुलो गर्न, बन्दाबन्दीको अवस्थालाई खुकुलो गर्नुको विकल्प हामीसँग छैन। किनकि यस्तै सिङ्गो मुलुक रात दिन जोखिम भएको ठाउँमा पनि जोखिम नभएको ठाउँमा पनि सुतेर बाँच्न सक्दैन, सुतेर खान सक्दैन, सुतेर मुलुक र नागरिक अगाडि बढ्न सक्दैन। हामी 2.5 महिना भयो सिङ्गो मुलुक सुतेको छ। यसको जोखिमको सही ढङ्गले विश्लेषण गर्ने, समयमा उद्धार गर्ने, समयमा व्यवस्थापन गर्ने र सही भूमिका सही ठाउँमा दिएर हामी जिम्मेवार हुन जरुरी छ। सम्पूर्ण राजनैतिक दलहरू, जनप्रतिनिधि, हाम्रो सुरक्षाकर्मी, स्वास्थ्यकर्मीहरूको एकसाथ परिचालन गरेर सक्दै नसक्नेलाई राहत दिउँ र सक्ने सबै नागरिकलाई काम दिउँ र हामीले हाम्रो मुलुक र नागरिकलाई जोगाउँ। धन्यवाद छ। माननीय सदस्यहरू, विशेष समयमा माननीय सदस्यहरूले बोल्ने क्रम यही समाप्त हुन्छ। माननीय सदस्यहरू, राष्ट्रपतिको कार्यालयबाट विधेयक प्रमाणीकरण सम्बन्धी पत्र प्राप्त हुन आएको छ। म सोको बेहोरा पढेर सुनाउँछु। संघीय संसदको दुवै सदनको बैठकबाट पारित भई नेपालको संविधानको धारा 113 को उपधारा 1 बमोजिम प्रमाणीकरणको लागि पेश हुन आएको देहाय बमोजिमको विधेयक सम्माननीय राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीज्यूबाट नेपालको संविधानको धारा 113 को उपधारा 2 बमोजिम प्रमाणीकरण भएकोले सोको प्रमाणीकृत प्रतिथान 1 यसै साथ सम्मान राखी पठाइएको बेहोरा अनुरोध गर्दछु। क्रम संख्या 1 विधेयक नम्बर 1 विधेयकको नाम प्रमाण ऐन 2031 लाई संशोधन गर्न बनेको विधेयक प्रमाणीकरण मिति 2077-2-20 डाक्टर हरि पौडेल सचिव। माननीय सदस्यहरू, अब म माननीय उप प्रधानमन्त्री तथा रक्षा मन्त्री ईश्वर पोखरेललाई राष्ट्रिय सुरक्षा परिषदको वार्षिक प्रतिवेदन 2075-76 सभा समक्ष पेश गर्न समय दिन्छु। सम्मानीय अध्यक्ष महोदयको अनुमतिले राष्ट्रिय सुरक्षा परिषदको वार्षिक प्रतिवेदन 2075-76 यो सम्मानित सभा समक्ष पेश गर्दछु। धन्यवाद। माननीय सदस्यहरू, अब म विधायन व्यवस्थापन समितिका माननीय सभापति परशुराम मेघी गुरुङलाई प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त ब्यू विजन दोस्रो संशोधन विधेयक 2075 सम्बन्धी समितिको प्रतिवेदन सभा समक्ष पेश गर्न समय दिन्छु। सम्माननीय अध्यक्षज्यू, राष्ट्रिय सभाको मिति 2077 साल जेष्ठ 13 गते बसेको बैठकले ब्यू विजन दोस्रो संशोधन विधेयक 2076 माथि तफावार छलफल गरी प्रतिवेदन पेश गर्नका लागि यस समितिमा पठाएको थियो। प्राप्त संशोधन प्रस्ताव सहित उक्त विधेयकमाथि 2077 जेठ 19, 20 र 21 गते 3वटा बैठकमा समितिमा दफावार छलफल गरी संशोधन सहित पारित गरिएको छ।
उक्त विधेयकको 10 वटा दफाहरूमा 35 वटा उपदफाहरूमा संशोधन भएको बेहोरा अनुरोध गर्न चाहन्छु। समितिको बैठकमा कृषि तथा पशुपन्छी विकास मन्त्री, समितिका एवं संशोधन प्रस्तावकर्ता मान्य सदस्यहरू, कृषि तथा पशुपन्छी विकास मन्त्रालयका सचिवका साथै सम्बद्ध कर्मचारीहरू, कानून न्याय तथा संसदीय मामिला मन्त्रालयका सम्बद्ध कर्मचारी लगायतको उपस्थित रहेको थियो। यो विधेयकको प्रतिवेदन तयारी कार्यमा सहयोग गर्नुहुने सम्बद्ध सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्छु। सम्माननीय अध्यक्षज्यू, समितिद्वारा पारित बिउ बिजन दोस्रो संशोधन विधेयक 2076 सम्बन्धी प्रतिवेदन सम्मानित सदन समक्ष पेश गर्छु। धन्यवाद। माननीय सदस्यहरू, माननीय उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टलाई प्रत्यायन विधेयक 2076 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु। सम्माननीय अध्यक्ष महोदयको अनुमतिले प्रत्यायन एक्रिडिटेसन विधेयक 2076 माथि विचार गरियोस् भन्ने प्रस्ताव सभा समक्ष पेश गर्दछु। धन्यवाद। माननीय सदस्यहरू, माननीय उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले पेश गर्नुभएको प्रत्यायन विधेयक 2076 माथि विचार गरियोस् भन्ने प्रस्तावमाथिको छलफल प्रारम्भ हुन्छ। यस क्रममा विधेयकको सैद्धान्तिक पक्षमा मात्र छलफल हुने बेहोरा जानकारी गराउँछु। छलफलमा भाग लिन चाहनुहुने माननीय सदस्यहरूले आफ्नो नाम अध्यक्षको डाँचसँगै बसेका सचिवालयका कर्मचारीहरूलाई उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। माननीय जितेन्द्र नारायण देव, समय 3 मिनट। सम्माननीय अध्यक्ष महोदय, अहिले हामी प्रत्यायन विधेयक एक्रेडिटेसन बिल को सैद्धान्तिक पक्षमाथि छलफल गर्न सुरु गरेका छौँ। मैले 2-3टा यसका आधारभूत एलिमेन्ट्सहरूको बारेमा, तत्त्वहरूको बारेमा ध्यान आकर्षण गर्न चाहन्छु। पहिलो, यो विधेयकको उद्देश्यमै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय व्यापारलाई सहजीकरण गर्न, फेसिलिटेट गर्न भन्ने विषयबाट, पुटिङबाट उद्देश्यलाई परिभाषित गरेको छ। त्यहीँनेरि म सम्माननीय अध्यक्ष महोदय मार्फत माननीय मन्त्रीजीको ध्यान आकर्षण गर्न चाहन्छु। त्यहीँनेरि अलिकति फल्ट छ। यो इन्टरनेसनल ट्रेडलाई या नेसनल ट्रेडलाई यो विधेयकले फेसिलिटेट मात्रै गर्ने होइन, यसले इन्टरनेसनल ट्रेडलाई मोर कम्पिटिटिभ बनाउँछ, प्रतिस्पर्धी बनाउनको लागि, भरपर्दो बनाउनको लागि र विश्वसनीय बनाउनको लागि। सबभन्दा ठुलो एलिमेन्ट यसको फेसिलिटेसन भन्दा पनि यसको मेजर एलिमेन्ट भनेको ट्रेडलाई, त्यो वस्तु वा सेवाको व्यापारलाई बढी विश्वसनीय बनाउने, भरपर्दो बनाउने यो पाटो चाहिँ यो विधेयकको महत्त्वपूर्ण पाटो हो। फेसिलिटेसनको पाटो पनि हो, तर त्यो पाटो दोस्रो पाटो, पहिलो कुरा यो। अब यो विधेयक आफैमा राम्रो विधेयक हो, यो देशलाई चाहिने विधेयक हो। राष्ट्रिय अन्तर्राष्ट्रिय व्यापारलाई अगाडि बढाउने, इफेक्टिभली अगाडि बढाउने सन्दर्भमा आएको छ। मुख्य रूपमा यसमा 3टा पाटोहरू हुन्छन्। एउटा डिमान्ड पक्ष हुन्छ, जसले वस्तु या सेवाहरूको डिमान्ड गर्छ, डिमान्ड क्रिएट गर्छ, डिमान्ड पक्ष एउटा हो। एउटा चाहिँ नेपाल प्रत्यायन केन्द्र एक्रिडिटेसन सेन्टर जुन खडा हुन्छ, त्यो एउटा पक्ष हो। र दोस्रो पक्ष जसले कन्फर्मिटी एसेसमेन्ट गर्छ, समरूपता परीक्षण गर्छ। मैले मुख्य रूपमा ध्यान आकर्षण गर्न खोजेँ के भन्दाखेरि अन्य यस्ता प्रकृतिका धेरै हामीले विभिन्न विधेयकहरूमा समितिहरू बनाएका छौँ। त्यसकारणले यो जुन प्रत्यायन केन्द्र जुन बन्छ त्यो आफैमा अलिकति इफेक्टिभ बनोस्, यो केन्द्रको राजनीतिकरण कम होस् र यसले खास गरेर कन्फर्मिटी सेन्टरले जे काम गर्छ, समरूपता परीक्षण गर्ने काम, त्यसमाथि निरन्तर एउटा इफेक्टिभ मोनिटरिङ गर्न सकोस् र यो प्रमाणपत्र लिएर समरूपता परीक्षण केन्द्र जुन संस्था जुन हुन्छ त्यो संस्था आफै भ्रष्टाचारमा नडुबोस् र नराम्रो क्वालिटीलाई पनि राम्रो क्वालिटी भन्ने, राम्रो क्वालिटीलाई पनि नराम्रो क्वालिटी भन्ने यस्तो किसिमको गन्जागोलमा गएर त्यस्तो खालको त्यो नहोस्। यी कुराहरूमाथि विधायन व्यवस्थापन समितिमा दफावार छलफलको क्रममा ध्यान जानुपर्ने हुन्छ। मैले यति ध्यान आकर्षण गराएँ। धन्यवाद। माननीय रामनारायण बिडारी, समय 3 मिनट।
अध्यक्ष महोदय, मेरो आज अलिकति फरक कुरा भन्न खोजेँ मैले। यो कुनै पनि ऐन संसदमा आउँदा त्यसको बारेमा इन डिटेल कुरा चाहियो, पुरा कुरा चाहियो। 6 लाइनमा उद्देश्य र कारण, 4 लाइनमा आर्थिक टिप्पणी, अनि व्याख्यात्मक टिप्पणीमा चाहिँ यसो गर्नु पर्या हुनाले यस्तो लेख्या, यस्तो गरी आउने होइन। यो सचिवलाई थाहा हुन्छ, ब्युरोक्रासीलाई थाहा हुन्छ, तर उहाँले निशुल्क काम गरे हो कि जस्तो गरी यो ऐनहरू आउन थाल्यो। यसको प्रत्यक्ष प्रमाण र उदाहरण यही ऐन हो। यो ऐनको मा सचिवजीले कुनै काम गरेको देखिन्न। यतिसम्म सामान्य इरर छ। मन्त्रीजीलाई त मैले धेरै केही भन्नै सक्दिनँ। मायालु मान्छे, सक्रिय मान्छे र राजनीतिमा राम्रो इमान्दार भएको मान्छे, यस विषयमा दोषिता कानुन त उहाँ पर्नुहुन्छ, तर यतिसम्म गर्नु भएन। हेर्नुहोस् त, लेखराज भट्ट मन्त्री भनेको छ, सही साथ शुद्ध गरेका छैन। यतिसम्म पनि हाम्रो सचिव हेर्दैनन्। अनि उद्देश्य र कारण 6 लाइनमा लेखेको छ, कम्तीमा यसको 5 लाइन 5 पाना हुन्छ। अध्यक्ष महोदय, यो ऐन त्यस्तो ऐन हो, त्यति महत्त्वपूर्ण ऐन हो। इन्टरनेसनल चाहिँ नि ट्रेडसँग सम्बन्धित छ, सर्टिफिकेट अफ ओरिजिनसँग सम्बन्धित छ, यो चाहिँ नि WTOसँग सम्बन्धित छ। यस्तो प्रकारका कुरा चाहिँ नि गरेर आउन थाल्यो। त्यस कारणले मैले सैद्धान्तिक भने पनि असैद्धान्तिक भने पनि कुरा चाहिँ यो ऐनमा राम्रोसँग आइएन। यो ऐन किन चाहिए हो, आजै किन ल्याउनु पर्या हो, यसको बाध्यता के हो, यसको नितान्त आएपछि मुलुकलाई के फाइदा हुन्छ, कसरी यसले काम गर्दछ, के हो प्रत्यायन भनेको, कसका लागि हो यो भनेको, अनि कन्फर्मिटी एसेसमेन्ट भने के हो, यसको राम्रो डिटेल रूपमा व्याख्या गर्नु परेन। के हो एक्रिडिटेसन भनेको, यसलाई राम्रोसँग लेख्नु परेन। अब यति पनि नगरिकन आर्थिक टिप्पणीमा 4 लाइन पो लेखेको छ त। अनि के यो ऐन लागू भएपछि आर्थिक भार पर्दैन? पर्यो भने कसरी, कति, किन भनेर लेख्नु पर्दैन? के हामी हुन्छ हुन्न भन्नेमा मात्रै सीमित हुने हो? बनाएको दोष हामीले बोक्नुपर्छ। संसदले यति सङ्घीय संसदले बनायो भनेर दोष बोक्नुपर्छ। त्यस कारणले अबदेखि विधेयक ल्याउँदा होस गरेर, विचार गरेर, अध्ययन गरेर मन्त्रीज्यूले पनि विचार गरी गरी ल्याउनु पर्यो। धन्यवाद। माननीय प्रकाश पन्त, समय 3 मिनट। सामान्य अध्यक्ष महोदय, यो प्रत्यायन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक संसद सामु आएको छ। अब यो विधेयक चाहिँ आवश्यक छ हेर्दाखेरि चाहिँ, तर यसमा थुप्रै कुराहरू ढङ्ग पुगेनन् भन्ने कुरा त आएकै छ। अब खालि यो विधेयक चाहिँ, अब यो विधेयकहरू एकरूपता, विधेयकको एउटा फर्मेट हुन्छ, त्यसको सिद्धान्त हुन्छ, ती सबै कुराहरू मिलाउने कुरा अब यो कानुन मन्त्रालय, सम्बन्धित मन्त्रालयले हेर्ने कुरा, पछि कानुन मन्त्रालयले पनि हेर्छ, त्यस पछाडि यो क्याबिनेटको चाहिँ विधान समितिमा पनि जान्छ। ती सबै चरणहरू पार गरेर आएको विधेयकमा पनि फेरि हामीले सबै हेर्नुपर्ने भनेपछि धेरै विधेयकहरू, संसदमा आएका विधेयकहरू परिपक्व तरिकाले ढङ्ग पुगेर आएनन् भन्ने कुरा उठेकी छ। त्यसमा मैले पनि जोड दिन चाहन्छु र आगामी दिनहरूमा ती कुराहरू नदोहोरिउन्। र यसमा यो अलिकति के छ भन्दाखेरि, यसमा यो विधेयकमा पनि 37वटा दफा भएको विधेयकमा 20वटा चाहिँ प्रत्यायोजनसँग सम्बन्धित छ। त्यो केही बमोजिम हुनेछ, त्यो केही बमोजिम गरिन्छ भनेछ। अब 37वटा दफामा 20वटा दफामा सरकारले नै काम गरे भएपछि हामीले बाँकी रहे के काम गर्नु पर्यो त? यहाँ अब हामी यो 20वटा दफा सबै हटाइयोस् भनेर हामी संशोधन हाल्नेछौँ। यी 20वटै दफा आवश्यक हो भने यो कारणले आवश्यक हो र यो कुरा राख्ने हो भनेर सरकारले होमवर्क गरेर विधान समितिमा दफा छलफलमा आउँदाखेरि होमवर्क सहित त्यो 20 ठाउँमा राख्नुपर्ने कुरा के हो त्यो लिएर आउन आवश्यक छ। म त्यसतर्फ अनुरोध गर्न चाहन्छु। नत्र भने हामी अब आगामी सबै विधेयकहरूमा त्यो केही बमोजिम चाहिँ हटाउने, काट्नेमा हेरी हाम्रो रेगुलर संशोधनहरू चाहिँ परिरहने कुरा मैले अनुरोध गर्न चाहेँ। र अब यो अर्को कुरा के छ भन्दाखेरि, यो केन्द्र स्थापना गर्ने कुरा छ, त्यसपछि त्यहाँ अर्को सञ्चालक समितिका कुरा छ, अरू थुप्रै कुरा छ। यो चाहिँ एउटा टेक्निकल पनि टिम होला। खालि त्यहाँ अब विभिन्न मन्त्रालयका सचिव सहसचिवहरूको एउटा फेरिस्ट लिस्ट मात्र राखेर यसले कसरी काम गर्न सक्छ, यो एउटा टेक्निकल टिम भएको हुनाले प्रत्यायनसँग सम्बन्धित टेक्निकल मान्छेहरूलाई नै राखेर ती समितिहरू बनाउनु पर्ने कुराहरू पनि आवश्यक छ। र यसको चाहिँ कतिपय कुराहरू यहाँ यो कसुर र सजायका कुराहरू पनि छ।
कसुर र सजाय राख्न पर्ने हो भने त्यो ऐनमै राख्नु पर्यो। यसमा के भनिएको छ भन्दाखेरि यस ऐन बमोजिम बनेका नियम निर्देशिकामा भएका कुराहरू उल्लङ्घन गरे पनि यही ऐनअनुसार कारवाही हुन्छ भनेपछि त ती निर्देशिकामा कार्यविधि के सजाय हुन्छ भन्ने कुरा त हामी अहिले अनुमान गर्न सक्दैनौँ नि त। त्यस्ता कुराहरू यसमै राखेर ल्याउन आवश्यक छ। र यसमा चाहिँ अब यो आर्थिक टिप्पणी चाहिँ अब यो खाली अघि पनि आइसकेको छ, यत्रो कुरा छ, तर सरकारले यसको कुनै अनुमान गर्न सकेको छैन। यसको संरचना संस्था लगायत थुप्रै कुराहरूमा कति खर्च हुन्छ भन्ने कुरो पनि अनुमान गर्न नसकिकन विधेयकहरू आएको छ। यसतर्फ पनि अनुरोध गर्न चाहन्छु। धन्यवाद। जयन्त। माननीय सदस्यहरू, अब म माननीय उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टलाई छलफलमा उठेका प्रश्नहरूको जवाब दिन समय उपलब्ध गराउँछु। सम्माननीय सभा अध्यक्षज्यू, माननीयज्यूहरू, यहाँ उठेका विषयहरू प्रत्यायन ऐनको उद्देश्य, यसको महत्त्व, यसले गर्ने काम र यो पहिलोचोटि हामीले नेपालमा यो ऐन प्रतिपादन गर्दैछौँ, विधेयक ल्याएका छौँ। कयौँ चिजहरू यसका टेक्निकल पाटाहरू पनि अध्ययन त गरियो, कुनै चिज पनि पूर्ण हुन सक्दैन, यो समय अनुसार पूर्णतामा जाने हो। यहाँहरूका सुझावहरूलाई मनन गर्दै यसमा रहेका कमी कमजोरीहरूलाई भोलिका दिनमा परिमार्जित गरेर जाने कुरो नै यसको मैले यो स्पिरिटको कदर गर्दै यहाँहरूमा अनुरोध गर्छु। सुरुमै माननीयज्यूले भनेको यो प्रत्यायन ऐनको उद्देश्य चाहिँ विशेष गरी राष्ट्रिय अन्तर्राष्ट्रिय व्यापारलाई हामीले कसरी व्यवस्थित गर्न सक्छौँ। अब यो शब्दकै पनि निकै हाम्रो छलफल भएको थियो। नेपालीकरण, यसको एक्रिडिटेसनको नेपाली शब्द के हुन्छ भन्नेमा पनि धेरै खोजी गरेर यो प्रत्यायन भनिएको थियो। त्यो भएर अहिले कयौँ टेक्निकल शब्दहरूका नेपालीकरण गर्न अलिक गाह्रो भएको छ। त्यही भएर पनि यहाँ केही विषयवस्तुहरू छन्। यसको पहुँच चाहिँ यसलाई अन्तर्राष्ट्रिय क्षेत्रमा हाम्रो पहुँच कसरी गर्ने र कसरी यसलाई व्यवस्थित गर्ने र हामीले अन्तर्राष्ट्रिय व्यापारमा हाम्रो ISO-लाई कसरी प्रमाणितकरण गरेर जाने, यो अघि एउटा प्रश्न आएको छ। अब यो मैले यसको प्रत्यायन ऐन नहुँदा के समस्या आउँछ त यहाँ, किन हामीले अहिले तत्काल ल्याउनु पर्यो भन्दा वस्तु तथा सेवा प्रदायक र सेवाग्राही बीच तेस्रो योग्य निष्पक्षको अभाव हुँदा यस विषयमा प्रभावकारिता कमी देखिने जो हामीले भोग्दै आएका छौँ। त्यसै गरी गुणस्तरीय वस्तु तथा सेवाको सुनिश्चितता गर्न समस्या रहेको, यस सँगसँगै यस सम्बन्धी नियमन कार्य प्रभावकारी गर्न समस्या, सरकारको निष्पक्ष प्राविधिक सल्लाहकारको अभाव रहेको, आयात निर्यात सहजीकरण नभएको अवस्था, नेपाली संस्थाहरू विदेशी एक्रिडिटेसन गर्ने संस्थाको भर पर्नुपर्ने, त नेपालमा उत्पादित वस्तुहरूले अन्तर्राष्ट्रिय बजारमा प्रवेश पाउन कठिन हुँदा TBT टेक्निकल ब्यारियर टु ट्रेड को कारणले अन्तर्राष्ट्रिय बजारमा सहज पहुँच हुँदैन। त यी सबै हाम्रो कन्फर्मिटी एसेसमेन्ट बडी जस्तै प्रयोगशाला परीक्षण, प्रमाणीकरण, निरीक्षण जस्ता कार्यले 12 अन्तर्राष्ट्रिय मान्यता, बाह्य अन्तर्राष्ट्रिय मान्यता प्राप्त प्रत्यायन केन्द्र एक्रिडिटेसन बडीको माध्यमले एक्रिडिटेसन प्राप्त गरेका छौँ। त जुन कठिन एवं महँगो प्रक्रिया छ यो, त यसले निकै समय लिएको देखिन्छ। विश्वसनीयता कायम राख्न प्रत्यायन केन्द्र आवश्यक छ। यस्ता संस्था नहुँदा देशको प्राविधिक दक्षतामा कमजोरी देखिन्छ। यी सबै समस्याहरूलाई मध्यनजर गरेर
हामीले यो विधेयक ल्याउनु पर्ने आवश्यकता महसुस भएर लामो समयदेखि हामीले गृह कार्य गर्यौं। त अघि माननीयज्यूहरूले भने जस्तै यहाँ हाम्रा केही प्राविधिक त्यति विज्ञ अहिले पनि हामीले त्यो खालको विज्ञता हासिल गर्न नसक्दा केही समस्याहरू देखिएको यथार्थ नै हो। त यसको नैतिक जिम्मेवारी कसले लिने भन्दा त्यसको प्रमुखले नै लिन्छ। मैले लिएको छु त्यो जिम्मेवारी, किनभने त्यो जिम्मेवारी वहन गर्न कहीँ पनि पछि परिन्न। ऐन कार्यान्वयन भए पश्चात हामीले हासिल गर्ने उपलब्धि के हो त अहिले त प्रत्यायन गर्ने संस्थाले सम्पन्नता समग्र रूपमा मूल्याङ्कन गर्ने संस्था जस्तै निरीक्षण गर्ने संस्था, प्रमाणीकरण गर्ने संस्था, प्रयोगशालाहरूको निष्पक्ष र स्वतन्त्र रूपमा मूल्याङ्कन गर्ने हुँदा गुणस्तरीय वस्तु तथा सेवाको सुनिश्चितता प्रदान हुन्छ। यसले भोलिको दिनमा प्रत्यायन गर्ने संस्था राष्ट्रिय नीति नियमन र कानुनका साथसाथै यस क्षेत्रमा स्थापित अन्तर्राष्ट्रिय मानक र मान्यताका आधारमा सञ्चालन हुने हुँदा गुणस्तरको क्षेत्रमा अन्तर्राष्ट्रिय पद्धतिको विकास हुने। यो ऐन आइसकेपछि, यो विधेयक पारित भएर ऐनको रूपमा परिणत भइसकेपछि हामीले यो अगाडि बढ्छौँ। निकासी व्यापारको क्रममा प्राविधिक अवरोध हटाउनका लागि द्विपक्षीय एवं बहुपक्षीय सम्झौता एक्रिडिटेसनको आधारमा हुने भएकोले निर्यात व्यापार हुने प्राविधिक अवरोध हटाई व्यापार घाटा कम गर्न यसले सहयोग पुर्याउँछ राष्ट्रलाई। त्यो भएर वस्तु तथा सेवा प्रदायकको लागि प्रत्यायन सेवा स्वदेशमै प्राप्त हुने हुँदा अन्य देशसँग प्रत्यायन सेवा प्राप्तिको लागि भर पर्नु नपर्ने भई सो सेवा सहज हुनको साथसाथै मितव्ययी पनि हुने। प्रत्यायन सेवा आफैमा शैक्षिक भए तापनि अन्य मुलुकहरूमा जस्तै सरकारले सर्वसाधारण जनताको स्वास्थ्य सुरक्षा वा राष्ट्रिय हितको सन्दर्भमा कुनै खास क्षेत्रको लागि अनिवार्य गरी राज्यको नियमनकारी भूमिकामा दक्षता र प्रभावकारिता बढाउन सक्छ। त्यो भएर यहाँ माननीय ज्यूहरूले जे सुझाव सल्लाह दिनुभएको छ त्यसलाई म हृदयदेखि धन्यवाद दिँदै यो पारित होस् भनेर यहाँहरूसँग अनुरोध गर्छु र बिदा हुन्छु। धन्यवाद। माननीय सदस्यहरू, प्रत्यायन विधेयक 2076 माथि विचार गरियोस् भन्ने प्रस्तावमाथिको छलफल यही समाप्त हुन्छ। माननीय सदस्यहरू, अब म प्रत्यायन विधेयक 2076 माथि विचार गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनेन, तसर्थ प्रत्यायन विधेयक 2076 माथि विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, प्रत्यायन विधेयक 2076 माथि संशोधन प्रस्ताव राख्न चाहनुहुने माननीय सदस्यहरूले राष्ट्रिय सभा पहिलो संशोधन नियमावली 2075 को नियम 106 बमोजिम राष्ट्रिय सभा अन्तर्गतको विधेयक शाखामा संशोधन प्रस्ताव दर्ता गर्न सक्नुहुने बेहोरा जानकारी गराउँछु। माननीय सदस्यहरू, अब म सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको तर्फबाट माननीय कृषि तथा पशुपक्षी विकास मन्त्री घनश्याम भुसाललाई तथ्याङ्क विधेयक 2076 दफावार छलफलको लागि विधान व्यवस्थापन समितिमा पठाइयोस् भन्ने प्रस्ताव पेश गर्न अनुमति दिन्छु। सम्माननीय अध्यक्ष महोदयको अनुमतिले तथ्याङ्क विधेयक 2076 दफावार छलफलको लागि विधायन व्यवस्थापन समितिमा पठाइयोस् भन्ने प्रस्ताव सभा समक्ष पेश गर्दछु। धन्यवाद। माननीय सदस्यहरू, तथ्याङ्क विधेयक 2076 दफावार छलफलको लागि विधायन व्यवस्थापन समितिमा पठाइयोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्।
हुन्न भन्ने आवाज सुनिएन, तसर्थ तथ्याङ्क विधेयक 2076लाई दफावार छलफलको लागि विधायन व्यवस्थापन समितिमा पठाइयोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, अब म माननीय कृषि तथा पशुपक्षी विकास मन्त्री घनश्याम भुसाललाई प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त विधायन व्यवस्थापन समितिको प्रतिवेदनसहित बिरुवा संरक्षण पहिलो संशोधन विधेयक 2075 माथि छलफल गरियोस् भन्ने प्रस्ताव पेश गर्न अनुमति दिन्छु। सम्मान्य अध्यक्ष महोदयको अनुमतिले विधायन व्यवस्थापन समितिको प्रतिवेदन सहित बिरुवा संरक्षण पहिलो संशोधन विधेयक 2075 माथि छलफल गरियोस् भनी प्रस्ताव सभा समक्ष पेश गर्दछु। धन्यवाद। माननीय सदस्यहरू, अब म उक्त प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। माननीय सदस्यहरू, यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन, तसर्थ उक्त प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, अब उक्त प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त विधायन व्यवस्थापन समितिको प्रतिवेदन सहित बिरुवा संरक्षण पहिलो संशोधन विधेयक 2075 माथि छलफल प्रारम्भ हुन्छ। छलफलमा समितिको प्रतिवेदन र सो सम्बन्धी विधेयकका दफाहरू तथा आनुषंगिक अन्य दफाहरूमा मात्र छलफल गर्न सकिने बेहोरा माननीय सदस्यहरूलाई जानकारी गराउँछु। उक्त छलफलमा बोल्न चाहनुहुने माननीय सदस्यहरूले आफ्नो नाम अध्यक्षको डायसँगै बसेका सचिवालयका कर्मचारीहरूलाई उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। छलफलमा भाग लिने प्रत्येक माननीय सदस्यलाई 3 मिनेटको समय निर्धारण गरेको छु। माननीय सदस्यहरू, प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त विधायन व्यवस्थापन समितिको प्रतिवेदन सहित बिरुवा संरक्षण पहिलो संशोधन विधेयक 2075 माथि छलफल गरियोस् भन्ने प्रस्तावको उप कुनै पनि माननीय सदस्यले छलफलमा भाग नलिनु भएकोले उक्त प्रस्तावमाथिको छलफल यही समाप्त हुन्छ। माननीय सदस्यहरू, अब म प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त बिरुवा संरक्षण पहिलो संशोधन विधेयक 2075 का सम्बन्धमा विधायन व्यवस्थापन समितिको प्रतिवेदनको क्रम संख्या 1 देखि 5 सम्म उल्लेखित संशोधनहरूलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन, तसर्थ प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त बिरुवा संरक्षण पहिलो संशोधन विधेयक 2075 का सम्बन्धमा विधायन व्यवस्थापन समितिको प्रतिवेदनको क्रम संख्या 1 देखि 5 सम्म उल्लेखित संशोधनहरू सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, अब म विधेयकको दफा 2 देखि 14 सम्मका दफालाई प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त बिरुवा संरक्षण पहिलो संशोधन विधेयक 2075 को अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन, तसर्थ विधेयकको दफा 2 देखि 14 सम्मका दफालाई सर्वसम्मतिले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त बिरुवा संरक्षण पहिलो संशोधन विधेयक 2075 को अङ्ग बनेको घोषणा गर्दछु। माननीय सदस्यहरू, अब म विधेयकको प्रस्तावना र नाम पढेर सुनाउँछु। प्रस्तावना: बिरुवा संरक्षण ऐन 2064लाई संशोधन गर्न वाञ्छनीय भएकोले संघीय संसदले यो ऐन बनाएको छ। संक्षिप्त नाम र प्रारम्भ: 1. यो ऐनको नाम बिरुवा संरक्षण पहिलो संशोधन विधेयक 2077 रहेको छ। 2. यो ऐन तुरन्त प्रारम्भ हुनेछ। माननीय सदस्यहरू, अब म विधेयकको प्रस्तावना र नाम बिरुवा संरक्षण पहिलो संशोधन विधेयक 2077 को अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन, तसर्थ विधेयकको प्रस्तावना र नाम सर्वसम्मतिले बिरुवा संरक्षण पहिलो संशोधन विधेयक 2077 को अङ्ग बनेको घोषणा गर्दछु। माननीय सदस्यहरू, अब माननीय कृषि तथा पशुपक्षी विकास मन्त्री घनश्याम भुसाललाई बिरुवा संरक्षण पहिलो संशोधन विधेयक 2077लाई पारित गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न समय उपलब्ध गराउँछु।
सम्मान्य अध्यक्ष महोदयको अनुमतिले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त बिरुवा संरक्षण पहिलो संशोधन विधेयक 2077 पारित गरियोस् भन्ने प्रस्ताव सभा समक्ष पेश गर्दछु। धन्यवाद। माननीय सदस्यहरू, अब यो प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन, तसर्थ बिरुवा संरक्षण पहिलो संशोधन विधेयक 2077 सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, अब अर्को बैठक 2077 जेठ 27 गते मंगलबार बिहान 11 बजे बस्ने